नमस्कार, म दर्शकबिन भोट खसाल्न अब 10 दिन बाँकी छ। अहिले चुनावी प्रचार र मतदाता भेटघाट व्यापक स्तरमा चलिरहेको छ। यो साताभर प्रचार अवधि छ, त्यसपछि हुनेछ मौन अवधि, भोट खसाल्ने दिन आउनेछ र मतगणनाको नतिजा। आउने 2 साता चुनावको ज्वरो उत्कर्षमा पुग्नेछ। यही चरको चुनावी माहौल उतार्ने र पस्कने हाम्रो दायित्व हुनेछ। त्यसैले अतिरिक्त समय, कार्यक्रम र ऊर्जाका साथ न्युज 24 टेलिभिजनले आफ्ना दर्शकलाई चुनावी सन्दर्भहरू प्रस्तुत गर्दै आएको छ। देशभर 753 स्थानीय तहका लागि चुनाव हुँदैछ। मिसन 753 नामसहित चुनावी महासङ्ग्रामलाई उतार्ने हाम्रो प्रयास चलिरहेको छ र त्यसकै उपक्रममा अहिले स्टुडियोमा अतिथिहरूसहित म हाजिर भएको छु। चुनावी चर्चा हुनेछ। स्थानीय सरकारको 5 वर्षे समीक्षासहित आगामी सम्भावनामा पनि हाम्रो संवाद केन्द्रित हुनेछ। अतिथिहरूलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा, राष्ट्रिय सभा सदस्य। सरलाई स्वागत छ। यसै गरी भीम उपाध्याय हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ र अहिले सामाजिक अभियन्ता। उहाँलाई यति बेला भ्याइ नभ्याइ छ। र पत्रकार हरिबहादुर थापा, ई कागजको सम्पादक, वरिष्ठ पत्रकार हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म सुरुमा पत्रकारको अब्जर्भेसन यो चुनावको सन्दर्भमा के छ, हरिदाईबाट म सुरु गर्न चाहन्छु। भनिएको छ स्थानीय तह चुनाव कहीँ पे निगाह कहीँ पे निशाना भने जस्तो, तर यो चुनावले मुख्य गरेर टार्गेट गरेको छ मङ्सिरको प्रतिनिधि सभा चुनावलाई भनिएको छ। यो चुनाव वास्तवमा स्थानीय तहको चुनावको यसले महत्त्व, त्यसको गरिमा, यसका गठबन्धन भइरहेका कुराहरूले स्थानीय तहको ओज आकार लिइरहेको छ कि अर्को चुनावलाई बढी दलहरू अथवा शीर्ष नेतृत्व केन्द्रित भएको महसुस हुन्छ, के छ? शीर्ष नेतृत्वले चाहिँ तपाईँले भने जस्तै सङ्घीय र प्रदेशको चुनावमा ध्यान केन्द्रित छ। उहाँहरू यो गठबन्धनलाई अहिले जसरी गरिरहनु भएको छ, एक त गठबन्धन सङ्घीयता विरुद्ध छ। सङ्घीयतामा त हामी सबै कुरा तल छोड्ने भन्ने छ, तर उहाँहरूले टिकट पनि केन्द्रबाट दिएको अवस्था छ। त्यसले गर्दा उहाँहरूको स्थानीय तहलाई जसरी टिकट वितरणमा होडबाजी चल्यो र केन्द्रले हस्तक्षेप गर्यो, त्यसको अर्थ स्थानीय चुनावमा गठबन्धन नटुटोस्, त्यो त्यही गठबन्धन सङ्घ र प्रदेशमा देखियोस् र त्यहाँबाट लाभ लिन सकियोस् भन्ने शीर्ष नेतृत्वलाई लागेको छ। तर अब गठबन्धन र गठबन्धन बाहेकको दल भनौँ, उहाँहरू पनि गठबन्धनबाटै नै अब जो सत्तारूढ गठबन्धनले एउटा गठबन्धन गर्यो, प्रमुख प्रतिपक्षी एमाले पनि पाएको ठाउँमा, सकेको ठाउँमा उसले पनि गठबन्धन गरेको छ। यसले गर्दा गठबन्धनमै चुनाव गएको छ। त्यो चुनावको यसको मतले चाहिँ अर्को चुनावलाई निश्चयमा अलिअलि प्रभावित गर्छ नै। यद्यपि अब स्थानीय तहमा केही राजनीतिक भन्दा अलिक पर गएर स्थानीयता, त्यहाँको त्यो पदाधिकारीहरूको विगतमा भएका कन्ट्रिब्युसन, उनीहरूको सामाजिक पहिचान, ती सबैले ख्याल गर्ने गर्दा त्यसको केही त अब सङ्घलाई पर्छ नै, तर स्थानीय अलिक त्यति धेरै नै उहाँले जति आकलन गरेर त्यो फरक हुन सक्छ भन्ने मलाई लाग्छ। यहाँ सङ्घीयताको विज्ञ पनि हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। यहाँका लेखहरू राष्ट्रिय मिडियामा आइरहेका हुन्छन्। सङ्घीयता अन्तर्गतको स्थानीय तहको अहिले चुनाव छ, सङ्घीयताको वास्तवमा के स्थिति छ भन्ने कुरा यसले निर्धारण गर्छ। एउटा संहिताको विज्ञ भएको हिसाबले पनि यो चुनावलाई चाहिँ तपाईँको अब्जर्भेसन के छ समग्रमा? मलाई के लाग्छ भने अब हामी नयाँ व्यवस्थामा प्रवेश गरेका होइन। नयाँ व्यवस्था प्रवेश गरिसकेपछि 3 तहको चुनाव हामी सुरुमा गऱ्यौँ। हामीले 3 तहको चुनाव गऱ्यौँ। 3 तहको चुनाव गरिसकेपछि एउटा पहिलो साइकल होइन, स्थानीय तहको पहिलो साइकल, स्थानीय तहको पहिलो साइकल पुरा भएर दोस्रो साइकलको हामी चुनाव गर्दैछौँ। अब प्रदेश र प्रतिनिधि सभाको त सायद मुसित पुस्तिर चुनाव होला। मलाई के लाग्छ भने अब ठुलो परिवर्तन हो क्या वास्तवमा। यो कस्तो थियो भने हिजोको हामी स्थानीय निकाय भन्थ्यौँ होइन, पहिला गाविस जीविस नगरपालिका स्थानीय निकाय भन्थ्यौँ। अहिले हामी स्थानीय तह भनेका छौँ, स्थानीय सरकार भन्छौँ हामीले। हुन त पहिलाको स्थानीय निकाय पनि स्थानीय सरकारै हो, किनभने तल्लो लोकल गभर्मेन्ट संसारभरिमै स्थानीय निकाय, स्थानीय सरकार जे भन्नुहोस् कि अङ्ग्रेजीमा सब नेसनल गभर्मेन्ट, सब सेन्ट्रल गभर्मेन्ट भनिन्छ होइन। अब लोकल गभर्मेन्ट, लोकल बडिज भन्ने चलन छ। मलाई के लाग्छ भने यो ठुलो नागरिकको ठुलो अपेक्षा पनि हो होइन, किनभने अब हिजो नागरिक हामी लोकल डेमोक्रेसी भन्छौँ नि, स्थानीय स्वायत्त शासनको कुरा गर्छौँ, सन्निकटताको सिद्धान्तको कुरा गर्छौँ। जनतालाई हिजो अब 10 वर्ष जनयुद्ध भयो, त्यसले गर्दाखेरि 54 सालमा चुनाव भइसकेपछि ठुलो ग्याप भयो कि
बिचमा यो कस्तो चुनाव पनि कस्तो हुन्छ भन्ने कुराहरूको अनुभूति पनि तल भएन। त्यो अनुभूति त्यो ग्याप भएको पछि अकस्मात होइन 15-20 वर्षपछि एकैचोटि चुनाव भइसकेपछि स्वाभाविक रूपमा तल नागरिकहरूको ठुलो अपेक्षा हो कि त्यो स्थानीय सरकारबाट मात्रै होइन कि प्रदेशबाट पनि। अब किनभने अब प्रदेश तपाईँले संहिताको कुरा गर्दाखेरि प्रदेश त अब संहितासँग जोडियो, किनभने कतिपयले मैले नि यहाँ सरलाई अलिकति मैले अहिलेको सन्दर्भमा अलि बढी केन्द्रित हुन म आग्रह गरेँ। जस्तो अहिले संहिताको मर्मलाई बल पुग्ने गरी दलका शीर्ष नेतृत्वले गतिविधि गरेको छ, गठबन्धन गरेको छ, चुनावी जुन अभियान चलेको छ त्यो मर्म अनुकूलमा छ कि मर्म विपरीत छ? होइन, त्यसलाई त्यसको त दुईवटा पाटा छन् होइन। सिधै तपाईँले कुरा गर्दाखेरि कस्तो छ भने अब यो कुन परिवेशमा अब यो सरकार बन्यो भन्ने कुराहरू हामीले अलिकति समीक्षा गर्नु, कुन परिवेशमा यो गठबन्धन बन्यो भन्ने कुराहरूमा अलिकति हामीले जान्न जरुरी छ कि। अब मान्नुहोस् न 2/3 नेपाली जनताले 2/3 सरकार त दिया हो नि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई त होइन 2/3 करिब 2/3 होइन बहुमत दिया हो। त्यस कारण कुन परिवेशमा उहाँले दुईचोटि प्रतिनिधि सभाको विघटन गर्नुभयो होइन? विघटन नगरिदिएको भए के हुन्थ्यो, मुलुकको अवस्था कहाँ जान्थ्यो, त्यो अलग कुरा हो होइन। त्यस कारण उहाँले विघटन गरिदिनु भयो। त्यो विघटनको यो त्यो पराकम्प त अहिले पनि यद्यपि छ। तपाईँले अघि मलाई सांसद कुरा गर्नुभयो, अब 6 महिना 7 महिनादेखि अब लगातार संसद अवरुद्ध छ। हेर्नुहोस् न, हामीले कत्रो होइन तपाईँ हाम्रो सङ्घर्षले कि हामीले सडक आन्दोलन गऱ्यौँ होइन। सिङ्गो नागरिक समाज यहाँ होइन, हाम्रो हरिथा वरिष्ठ पत्रकार हुनुहुन्छ, हामी सबैले सडक आन्दोलन पनि गऱ्यौँ कतिपय कुरा। अब मानुस हामीले 62-63 को आन्दोलन पनि गऱ्यौँ, 46 सालको त्योभन्दा अगाडि 46 साल त्योभन्दा अगाडि म जान्न कि हामीले यो तपाईँले यो गर्दाखेरि यो संहिताको अनुकूल हो कि होइन भन्ने मलाई प्रश्न सिधै गर्नुभयो भने यो कतिपय कुराहरूमा उम्मेदवार म सिधै जान्छु। अब कतिपय स्थानीय तहको चुनावमा इभन होइन तल स्थानीयको परिवेशको कुराहरू यहाँ काठमाडौँलाई थाहा हुँदैन। किन हामीले के भन्यो भने कर्णालीको भाग्य विधाता कर्णालीकै नागरिक हुन्, त्यहाँकै नेताहरू हुन्, सबै हुन् भने हो नि त। हामीले संहितामा सुदूरपश्चिममा को कतिवटा निर्वाचन क्षेत्र छ हामीले बनायो होइन। त्यसपछि त्यहाँको जनताहरूकोमा को नजिक भिजेको छ, कसलाई टिकट दिनुपर्छ भने कुन पार्टीलाई टिकट दियो भने कसले चुनाव जित्छ भन्ने कुरा त उनीहरूले जान्नु, स्थानीय काठमाडौँले जान्दैन होइन। स्थानीय बडीलाई दलहरूले एक हिसाबले प्यारालाइज गरेर केन्द्र हाबी भयो। म अलिकति हाम्रो भीम उपाध्याय सरलाई जान्छु। अहिलेको यो स्थानीय चुनावलाई चाहिँ खास दलीय हिसाबले भन्दा पनि व्यक्तिको पात्रको उसको योग्यता क्षमतालाई गुण दोषलाई हेरेर पात्र छनौट गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण छ स्थानीय तहको सन्दर्भमा। तपाईँ यसो नाम त म नलिउँ तर तपाईँ पनि दलीय भन्दा व्यक्तिगत स्वतन्त्र उम्मेदवारतिर अलि मुखर भएको स्थिति देखिन्छ। तपाईँ चाहिँ यो स्थानीय तह चुनावमा अघिकै प्रसङ्ग कि संहिताको मर्मअनुसार यो चलिरहेको देख्नुहुन्छ या संहिताको मर्मभन्दा प्रतिकूल गइरहेको छ? यो सिद्धान्तको दृष्टिकोणले हेर्दा, संविधान हेर्दा अब संहिता नै हो। अब व्यवहार हेर्दाखेरि तपाईँले भने त्यो व्यवहार चाहिँ एकछिनमा परिवर्तन हुने पनि होइन र त्यसलाई परिवर्तन गर्छु भन्ने कमिटमेन्ट र योजना साथ त्यसमा चाहिँ लगानी नगर्ने भने परिवर्तन चाहिँ नि राइट बाटोमा जाँदैन। अहिले तपाईँको सबै हेर्दाखेरि हामीलाई पहिलो 47 सालको नयाँ संविधान बन्यो, नयाँ सरकार बन्यो, बहुमतको सरकार, त्यो सरकार ढलेदेखि आजसम्म अस्थिरता छ। अब त्यसपछि 63-64 सालमा चुनाव भयो अनि प्रचण्डको सरकार बन्यो, त्यो सरकार पनि नराम्रै प्रिय तरिकाले ढल्यो। त्यहाँदेखि तपाईँको निरन्तर रूपमा समस्या भएको संविधान पनि 8-10 वर्ष लगाएर बनाए। अब संविधान बनाएपछि यो संविधान बनाउनेहरूले 10-15-20 वर्ष निरन्तर रूपमा एक किसिमको प्रतिस्पर्धात्मक सहभागितामूलक एउटा निकट बसेर काम गर्नेमा यस्तो गरे कि उनीहरू एकदम जानी दुश्मन हो के। त्यो भएपछि तपाईँले जन्माएको बच्चा त टुरो भयो नि त। अब हामीले इच्छा गरेर के गर्ने, इच्छा त के गरौँ भनेर हुन्छ। तर तपाईँले गर्ने क्षमता र व्यवहारले हेर्दाखेरि मान्छेलाई के लाग्यो भने हामीले 53 साल यता त्यतिखेरको अल्पमतको सरकार पनि बन्नु पनि त्यो पनि राम्रो सङ्केत थिएन। वामपन्थीको सरकार बन्यो नि, अल्पमतको बन्यो, त्यो त कुनै पनि ढल्छ भन्ने सबैलाई थाहा थियो नि होइन। त्यो बनिसकेर अहिलेसम्म तपाईँ हामी अस्थिरतामा छौँ र करिब 20-25 वर्षदेखि यस्तो छौँ र अझै अन्यल अझै हाम्रो भएको संसद भङ्ग हुन्छ, दोहोऱ्याइ भङ्ग हुन्छ, संसदमा बहुमत प्राप्त भएन, विश्वासको मतमा हारेपछि पनि प्रधानमन्त्रीमा टेकेर बस्छन् र अदालत जान्छ, अदालतले 2-3 महिनासम्म फैसला गर्दैन, पूर्ण पाठै दिँदैन। तपाईँ हेर्दै जानुभयो भने एक ठाउँमा बिग्रिँदाखेरि मान्छे मर्दाखेरि धेरै अङ्गहरू फेल भइसकेको हुन्छ क्या। त्यस कारण धेरै अङ्गहरू फेल छ अहिले। पुरै संवैधानिक निकायहरू त राजनीतिकरण, अदालत राजनीतिकरण,
अरू राष्ट्र ब्याङ्कदेखि यी सबै जुन निकायहरू छन् त्यो राजनीतिक संस्थानहरू यो त तपाईँको पुरै छ, राजदूतहरू सबै राजनीतिकरण गरिसकेपछि अहिले हामी संहिताको नाममा जे भने पनि मैले यसलाई के भन्छु नेतातन्त्र र नातातन्त्र। हिजो पनि नेतातन्त्र थियो, अलिकति मान्छे जागरुक थियो र परिवर्तन गरौँ भन्ने। अब चाहिँ नि झगडा गर्ने पात्रै छैन। हिजो भारतको विरोध गऱ्यौँ, अमेरिकाको विरोध गऱ्यौँ, राजाको विरोध गऱ्यौँ, के अरे संवैधानिक राजतन्त्रको विरोध गर्ने पात्र भएको हुनाले एकदम जगजगी भयो। अहिले विरोध दाजुभाइको झगडा छ, अब यो चाहिँ नि कसले चाहिँ नि समाधान गरिदिन्छ क्लियर छैन। त्यसकारण तपाईँको विदेशी हस्तक्षेपहरू धेरै चर्को रूपमा बढिरहेको हुनाले अब सबै किम कर्तव्य विमोचन यहाँ विदेशीहरूले कसरी के खेल्छ त्यसले निर्णायक भूमिका गरिरहेछ। अब म हरि सरसँग आउँछु। विगतको 5 वर्षको हाम्रो अनुभव रह्यो स्थानीय तहको। अब हामी अर्को कार्यकालका लागि चुनावमा जाँदैछौँ। त्यो 5 वर्षको कसीमा आउने दिन कस्तो देख्नुहुन्छ स्थानीय तहको? स्थानीय तहको जसरी आयो त्यसलाई हामीले कतिपय सन्दर्भमा कानुन बनाउन सक्यौँ। अहिले खिमलाल सरले भनेको प्रतिनिधि सभामाले जसरी काम गर्नुपर्ने हो उसले कानुन नबनिदिएको कारणले गर्दा स्थानीय तह कतिपय त एकदम नयाँ जोस जाँगर उत्साह पनि थियो नि, तिनले त्यो उत्साह प्रदर्शनै गर्न पाएन। 2075 साल असारमा दर्ता भएको कानुन आजसम्म पारित भएको छैन। त्यस यता कर्मचारी समायोजन सम्बन्धी कानुन पारित भएको छैन। स्थानीय तहलाई दिनुपर्ने कतिपय अधिकार संविधानमा एकदम आकर्षक तवरमा छ, तर त्यो कार्यान्वयन गर्ने अस्त्र भने त कानुन हो। कानुन निर्माण नहुँदाखेरि त्यो कानुन प्रदत्त जुन काम गर्नुपर्ने थियो काम भएका छैनन्। त्यो कानुन नहुँदाखेरि कतिपय कामहरू कतिपय स्थानीय तहले राम्रोसँग गर्न खोजे, तर त्यो पनि कानुन बेगर काम गर्दाखेरि त अनियमित हुन जान्छ, बेरुजु हुन जान्छ। अब त्यो बेरुजुको सङ्ख्या पनि अथाह हुन गयो किनकि कानुन निर्माण नगरिकन काम भएका छन्। कतिपय प्रारम्भिक चरणमा थियो उनीहरूलाई कानुन कसरी, किन हामी पहिला त लामो समय त केन्द्रीकृत शासन पद्धतिमा थियौँ, उनीहरू आफै कानुन निर्माण गरेर आफै काम गर्ने भन्ने त थिएन। हाम्रोमा त प्रत्यायोजित कानुनका आधारमा राज्यका संयन्त्रहरू सञ्चालित हुन्थे, सबै निकाय थिए, तह त थिएनन्, उनीहरू आफ्नै तबले काम गर्न सक्ने अवस्था थिएन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहेर पनि कतिपय ठाउँमा राम्रो काम पनि भएको छैन। हामीले फेरि गोलमटोलमा स्थानीय तहप्रति जुन किसिमको आक्षेप आरोप लगाउँछौँ त्यो त व्यक्ति विशेषमा पनि भर पर्छ। त्यो व्यक्ति विशेष राम्रो भएको ठाउँमा राम्रो पनि भएको छ। अब कतिपय ठाउँमा व्यक्ति विशेष चाहिँ अब बदमास भएको ठाउँमा अप्ठ्यारो हुनसक्छ। अनि अर्को चाहिँ मलाई के लाग्छ भने अघिल्लोचोटि स्थानीय तहमा मानिसलाई त्योसँग त्यति अधिकार छ, त्यो अधिकार प्रयोग गर्दाखेरि फाइदा हुन्छ भन्ने देखाएको थिएनन्। अब अहिले 5 वर्षको तपाईँले अभ्यास र अनुभवले धेरै कुरा सिकिसकेको छ। आकर्षण पनि जो प्रदेश तहका सांसदहरू हैन, म त्यो भन्दै थिएँ कि प्रदेशका मन्त्री र सङ्घका मन्त्रीहरू नै राजीनामा दिएर स्थानीय तहको मेयरमा हुन जाने जुन क्रम चल्यो त्यसले गर्दा त्यहाँ आकर्षण छ भन्ने धेरैलाई परेको छ। त्यो आकर्षणको थलो राम्रो काम गर्छु भने त्यहीँबाट ग्रुमिङ हुन्छु भनेको एउटा कुरा होला, तर माथिबाट तल जान्छु भन्नुको अर्थ त्यसलाई मिसयुज गर्छु भन्ने मानसिकतामा आधारित छ। आकर्षणमा तपाईँ के पाउनुहुन्छ? त्यो एउटा त्यहाँ पैसा छ, बजेट छ, ठुलो बजेट छ, अनि त्यहाँ एउटा शक्ति छ हैन, त्यो आकर्षण त्यसको बावजुद हो या चाहिँ सेवाभाव हो? मलाई लाग्छ त्यहाँ त्यसको आकर्षण रिसोर्सको दोहन नै हो। मन्त्री परिषदले कतिपय निर्णय गर्न नसक्ने निर्णय वडाध्यक्षले गरेका छन्। जस्तो व्यक्तिलाई जग्गा, सरकारी सार्वजनिक जग्गा व्यक्तिलाई भोग गर्न दिने, कतिपय मेयर नै वडाध्यक्षको काम त्यो जुन निर्णय गरिरहेका छन् त्यसबाट अप्ठ्यारोमा छन्। भोलि त्यो सबै निर्णयको चाहिँ छानबिन गर्ने, अब जस्तो यो निर्वाचनको अवस्थामा जम्मा 11 दिन उम्मेदवारले प्रचारको अवधि पाए, त्यो 11 दिनमा तिनका काम सबै खोतल्न सक्ने अवस्था छैनन्। कतिपय अब दोहोरिएका छन्, त्यो दोहोरिएकाहरूले के काम गरेर 11 दिनमा के खोतल्ने? त्यसमा पछि अब उसको निर्वाचन आयोगको आचार संहिता लाग्छ। त्यो आचार संहिताले व्यक्तिको उम्मेदवारमाथि धेरै टिका टिप्पणी गर्नलाई बन्देज लगाएको छ। त्यसले गर्दा ती व्यक्तिमाथिको टिका टिप्पणी गर्ने अवस्था पनि गाह्रो छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, एउटा घटना। त्यो जस्तो 2018 सालमा स्थानीय तहको पहिलोचोटि निर्वाचन भयो, त्यसपछि 19 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचन भयो। 2020 सालमा अब राष्ट्रिय पञ्चायत क्रियाशील भइसकेपछि राजा महेन्द्र चाहिँ देश दौडामा गए। कस्तो छ त अब पञ्चायती व्यवस्था ल्याएको 3-4 वर्षपछिको देश बुझ्ने रहर लाग्यो, गए गाउँठाउँमा स्थानीय बासिन्दाहरूलाई सोद्धाखेरि तपाईँले अहिले कस्तो फिल गरिरहनु भएको, कस्तो अनुभूति गरिरहनु भएको छ अब नयाँ पद्धतिमा हामी छौँ भन्दाखेरि स्थानीय बासिन्दाहरूले एकदम राम्रो भएको छ सरकार। गाउँठाउँका जाली फटा चोर डाका जो थिए ती सबै मान्य भएर गए। ती मान्य भएर गएको कारणले गर्दा गाउँ चाहिँ शान्त छ, एकदम शान्त भएको छ। यो कन्टिन्यू रहनुपर्छ, सरकार उनीहरू उतै रहे हामीलाई फाइदा छ। अब अहिले उल्टो भयो। अहिले यो जुन अधिकार गयो, काठमाडौँ आइसकेका, काठमाडौँमा रमझम गरिसकेका, रमिसकेका अथवा अरू व्यवसायमा गइसकेका व्यक्तिहरू अहिले मेयर उपमेयर वडाध्यक्षमा झर्न खोज्नुको अर्थ के हो भने अब यो पहिला 18 सालमा सहर आएका थिए, अब ती सहर आएकाहरू गाउँ र फेरि आफ्नो आफ्नो ठलो फर्केर अब सेवामा त एउटा कुरा होला, कोही सिकाइ बोकेर सेवामा अब त्यस्तो कतिपयको ग्रुमिङ हुन्छु भन्नेहरूको फरक हो। ग्रुमिङ हुने थलो पनि हो,
ग्रुमिङ हुन गएको छन् कि त्यसको रिसोर्सको दोहन गर्न गएको छन् भन्ने कुरामा चाहिँ फरक छ। म देवकोटा सरसँग आउँछु। अब त्यही 5 वर्षको हामीले अनुभव लियौँ, अबको तपाईँलाई कतिको आशा छ? अनि यो आकर्षण जुन देखिएको छ, शासक बन्ने आकाङ्क्षा लालसाको आकर्षण हो या स्वयंसेवक बन्ने अथवा जनसेवी बन्ने आकर्षण हो? अनि यसलाई त अब दुइटै पाटोबाट हामीले हेर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने यो आकर्षण भएको छ नि, तपाईँले अघि पनि भन्नुभयो होइन, हाम्रो हरि सरले पनि कुरा गर्नुभयो। मलाई लाग्छ यसलाई मैले दुईवटा पाटोबाट हेरेको मैले। सबभन्दा पहिलो के हो भने जस्तो हामी अलिक संहिता कुरा गर्छौँ कहिलेकाहीँ, हाम्रो प्रदेशहरू किन कमजोर भयो भन्छौँ कहिलेकाहीँ। कहिले प्रदेश किन कमजोर भयो भने एकदम राष्ट्रिय स्तरमा अलिक स्थापित जुन नेताहरू त्यो उनीहरू कतिपय प्रदेशमा जान चाहेन कि सुरु हो। त्यसले गर्दाखेरि कतिपय खालि अलिक कमजोर खालका होइन, मुख्यमन्त्री अलिक कमजोर भए, प्रदेशका सांसदहरू कमजोर भए, प्रदेशका सभामुखहरू कमजोर भए, अनि त्यो कमजोर गइसकेपछि त्यसको भोइस पनि कमजोर भयो कि। त्यसले गर्दा त्यो पाटो पनि एउटा महत्त्वपूर्ण छ कि, किनभने अब यो मैले तपाईँ अब यो सङ्घीय मन्त्रीहरू पनि भइसकेका होइन, कतिपय सांसदहरू पनि आकाङ्क्षी देखिए कतिपय कुराहरू होइन, संविधान सभामा हिजो भएकाहरू अहिले धेरै ठाउँमा चुनाव लड्नु भएको छ। अब प्रदेशको त राजीनामा गरेर होइन गइसक्नु भयो कतिपय ठाउँमा होइन, उम्मेदवार पनि दिनुभएको छ। मलाई के लाग्छ यसलाई मैले दुईवटा पाटोबाट हेर्छु होइन। सबभन्दा पहिलो यसले हाम्रो स्थानीय तहलाई यसलाई बलियो बनाउँछ। किन बलियो बनाउँछ भने अहिले हाम्रो स्थानीय सरकार पनि अघि पनि मैले भन्दै थिएँ कतिपय कुराहरू हामीले हाम्रो जनताले चाहेको अपेक्षा अनुसारको, संविधानले चाहेको अपेक्षा अनुसारको जुन हामीले रिजल्ट दिनुपर्ने हो, जुन डेलिभरी हुनुपर्ने हो, जुन संविधानको प्रस्तावनामा पनि लेखेको छ। अबको हामी सबै खालका होइन विभिन्न खालका आन्दोलन गऱ्यौँ। अब मुलुकको उद्देश्य भनेको होइन विकास हो, समृद्धि हो, सुशासन हो, दिगो शान्ति भनेको छ नि कतिपय कुराहरू। हामी सुशासन हो, कतिपय करप्सनको कुराहरू पनि करप्सन पनि तल गयो भनेको छौँ हामीले होइन। यसलाई मैले यो पाटो किनभने एउटा स्थानीयको भोइस स्ट्रङ हुन्छ, किन ठुलो नेता पक्कै भइसकेपछि स्थानीयको भोइस बलियो हुन्छ। किन भोइस बलियो हुन्छ भने तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धादिङको एउटा कार्यक्रममा गएर के भन्नुभयो भने प्रदेश र स्थानीय तह भनेको होइन सङ्घीय सरकारको, नेपाल सरकारको प्रशासनिक अङ्ग हुन् भन्नुभयो नि उहाँले। कुनै पनि स्थानीय तहका पदाधिकारी बोलेनन्। बरु गण्डकी प्रदेशको मुख्यमन्त्री, 2 नम्बरको मुख्यमन्त्री, केही मुख्यमन्त्री बोल्नुभयो, खबरदार भन्नुभयो, त कुनै पनि पालिकाका प्रधान। त्यस कारण मैले भन्न खोजेको के हो भने अघि हाम्रो कानको कुराहरू गर्नुभयो होइन, हरिसरले गर्नुभयो। जस्तो मानुस् न हामी अहिले 5 वर्षको साइकल होइन पुरा गरेर अर्को साइकलमा हामी प्रवेश गर्दैछौँ। अहिलेसम्म स्थानीय तहको निजामती सम्बन्धी कानुन हामीले बनाइदिएको छैन, अहिलेसम्म बनाइदिएको छैनौँ हामीले। सङ्घीय निजामती सम्बन्धी कानुन भएको छैन र स्थानीय तहमा मैले अघि होइन जोड्दै थिएँ मैले दुईवटा कुराहरू छ। एउटा ठुलो नेताहरू गएका छन्, त्यसले गर्दा त्यो भोइस पक्कै पनि स्ट्रङ हुन्छ। त्यो कम्तीमा के हो भने स्थानीय तह त नजिकको सरकार हो हेर्नुहोस्। यसैलाई नै संहिताकै नजरमा हेर्दा प्रदेश मन्त्री सांसदहरूको आकर्षण स्थानीय तहमा देखियो भन्दै गर्दा हाम्रो त अर्को प्रदेशको जुन संहिताको अभ्यास छ त्यो एउटा त प्रदेश नै चाहिन्न भन्ने बहस समेत उछालिएको छ अहिले। त्यो कसीमा पनि हेर्दा कि अब प्रदेश झन् कमजोर हुने सङ्केत हो यो? त्यो त होइन, प्रदेश त कमजोर हो। किनभने यो मैले किन जोड्दै थिएँ भने यसको सन्देश के हो भने हामीले बुझ्नुपर्ने के हो भने सिंहदरबारको साँच्चै अधिकार तल गएको छ। किनभने जहाँ रिसोर्स हुन्छ नि त्यहाँ भिडभाड हुन्छ क्या। तपाईँ हिजो सिंहदरबारमा कत्रो भिडभाड हुन्थ्यो यसो हेर्नुहोस् त। हरेक मन्त्रालयमा होइन कत्रो भिडभाड हुन्थ्यो, त्यहाँ रिसोर्स थियो, पावरको सेन्टर थियो नि त। अहिले रिसोर्स र पावरको सेन्टर तल गएको छ क्या, तल निक्षेपित भएको छ, तल विकेन्द्रीकृत भएको छ। जहाँ पावर छ त्यस कारण सबैजना सबैको आकर्षण भयो नि। त्यसरी पनि हेरौँ त्यो रिसोर्स भनेको त्यो सर्भिस हो क्या। हामीले बुझ्नुपर्ने के हो भने रिसोर्स भनेको त्यो सर्भिस पनि हो। सानातिना तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, अहिले एफएम रेडियो लगायतका अधिकारहरू तर स्थानीय सरकारलाई पनि छ नि। शिक्षाको +2 सम्मको अधिकार स्थानीय सरकारलाई पनि छ। भले हामीले संविधान लेख्दाखेरि के गल्ती गऱ्यौँ भने मेरो प्रश्न कहाँ नि जसरी स्थानीय तहमा अहिले आकर्षण छ, प्रदेशमा पनि त्यो आकर्षण अद्यावधि छ कि घट्दैछ? होइन, प्रदेशमा त कस्तो भइदियो भने नयाँ संरचना बनाउने हो क्या त्यहाँ गएर। किनभने स्थानीय तह त हिजो पनि थियो, हिजो पनि त स्थानीय निकाय थियो नि त, थिएन र? त्यहाँ इन्स्टिट्युसन पनि थियो, कर्मचारी पनि थियो। हिजो पनि कतिपय हाम्रो स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसारको कतिपय वित्तीय स्रोत शासनको अधिकार त तल पनि थियो नि। हामी संसारको हामी हिजो एकात्मक व्यवस्थाको पनि स्थानीय निकायहरू संसारको एकदम पावरफुल कानुनद्वारा हामीले निक्षेपित अधिकार दिएका थियो नि। तर प्रदेश चाहिँ भनेको बिल्कुल नयाँ संरचना हो। वित्तीय स्रोत साधन पनि कम छ, कर्मचारी पनि कम भए, कतिपय इन्स्टिट्युसन पनि सबै सिर्जना आफैले गर्नुपर्ने भयो कि। त्यसले गर्दाखेरि आकर्षण कम भएको, त्यसले गर्दाखेरि निश्चित रूपमा टाइम लिन्छ कि। सरसँग फेरि आउँछु, भीम उपाध्याय सरसँग त्यही प्रश्न। सेवाभावले कि शासक बन्ने लालसाले स्थानीय तहको आकर्षण तपाईँको अब्जर्भेसन के छ? एकदमै गरिब स्थानीय तह होइन, गाउँपालिका भने पनि 25-30 करोड रुपियाँ वार्षिक बजेट छ।
तपाईँको 5 वर्षमा 1.5 अरब 2 अरब त न्यूनतमै खर्च गर्छ। अब बुझ्नुहोस् 5 अरबको खर्च गर्ने यहाँको मन्त्रीले खर्च गर्ने मन्त्री 8-9 महिनाभन्दा बढी टिक्दैन भने कहाँ एट्र्याक्सन हुन्छ। पहिला चाहिँ यसले हायरकी बेस कन्सेप्ट थियो कि कतिलाई लाग्छ कि म बेकारमा कतिपय हामी कर्मचारीमा पनि म शाखाधिकृत भयो बरु ठिक थियो उपसचिव सहसचिव भएर खत्तम भयो भन्ने पनि सुन्थ्यौँ क्या हामी। कति त सचिवै हुन नचाहने होइन। यस्तै तल भइरहेको छ। तल जाउँ तल गयो के गरे गयो भन्ने, माथि जाउँ अधिकार केही पनि छैन, स्रोत छैन र कुनै स्थिरता पनि छैन, कुनै पनि बेला हट्न सकिन्छ। यो स्थानीय तहहरूको एउटा यसको स्ट्रङ्गेस्ट पार्ट के भने अरू सबैभन्दा यो चाहिँ डाइरेक्ट इलेक्टेड हो कि। अब ब्युरोक्रेसी के भन्छ डेमोक्रेसीमा सबभन्दा राम्रो डेमोक्रेसी डाइरेक्ट इलेक्सन नै मानिन्छ। जसले चाहिँ भने पनि सक्नु नसक्नु देशको परम्परा अनुसारको स्थिरता अनुसारको। त्यस कारण यो मेयर वडा अध्यक्ष डाइरेक्ट इलेक्टेड भएको हुनाले प्रधानमन्त्री भन्दा पनि शक्तिशाली हो आफ्नो क्षेत्रमा डाइरेक्ट इलेक्टेड। त्योभन्दा ठुलो म्यान्डेट केही पनि हुन सक्दैन होइन। पैसा पनि पर्याप्त छ। अब अर्को के भने ज्ञान छैन के। त्यो शासन गराउने भनेको एउटा चाहिँ ज्ञान चाहिन्छ, सिप चाहिन्छ। त्यो जो पनि आएर शासन गर्छु भन्ने जुन मानसिकतामा भयो नि, जो पनि प्रधानमन्त्री बन्न जो पनि अर्थमन्त्री जो पनि परराष्ट्र मन्त्री कस्तो भयो नि, यो त त्यो क्षेत्रमा नेपालमा कुनै काम गर्नलाई विज्ञता अनुभव कुनै तालिम केही संस्कार चाहिँदैन। यहाँ त जसरी पनि शासन गर्छ भन्ने जुन छ नि त्यो चाहिँ नि पनि स्थानीयमा पनि हो केन्द्रमा पनि छ। जहाँ पनि हामी छक्क पर्छौँ। मान्छेले हामीले कतिपय तैँले यो जिम्मेवारी गर्छस् भन्दा म यो के छैन म गर्दिनँ भन्छौँ भने नेताहरू कुनै जिम्मेवारी पनि मै गर्छु भन्ने हिँड्ने भनेको यो तल भइरहेको छ। त्यसो चेक एन्ड ब्यालेन्स जस्तो दलीय व्यवस्थामा हामी पञ्चायत व्यवस्था पनि काम गरियो, बहुदलीय व्यवस्था राजतन्त्र व्यवस्था पनि हामी धेरै नै त्यो बेलामा स्थानीय विकास मन्त्रालयले प्रशिक्षण दिन्थ्यो कि। त्यहाँको सभापतिहरू मेयरहरूको सम्मेलन हुन्थ्यो, सभा हुन्थ्यो, सङ्घहरू पनि उहाँहरूले खोलेको थियो। अनि एउटा तरिका हुन्छ ऐन यसरी गर्ने, यो यसरी गर्ने, बेरोजी यसरी घटाउने, त्यो त्यहाँ चाहिँ कार्यपत्रहरू पेस हुन्थे, त्यहाँ प्रेजेन्टेसन गराइन्थ्यो, सभापतिहरू प्रेजेन्टेसन गर्दा। यसो त गणतन्त्र आइसकेपछि यो त खतम भयो। ल तिम्रो खुट्टामा तिमीले जे मन लायक गर। एक किसिमको लावारिस बच्चाहरू। मैले उपाध्यायहरूलाई नि तपाईँ अब पूर्व सचिव पनि हुनुहुन्छ सरकारको, अनि अहिले के बहस भइरहेछ भने स्वतन्त्र उम्मेदवारी देखिरहेको छ होइन। त्यो स्वतन्त्र उम्मेदवारीको आकर्षण यो चुनावमा अलि बढी देखिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवारको पक्षपाती पनि देखिएको यता कता महसुस हुन्छ। अनि स्वतन्त्र उम्मेदवारलाई के भनिएको छ भने त्यहाँ त एउटा संरचना चाहिन्छ, पार्टीका संरचना छन्, सङ्गठन छन् होइन। उनीहरूले बजेट परिचालन गर्नदेखि लिएर आफ्नो नीति कार्यक्रम लागू गर्नका लागि एक खालको उनीहरूसँग सेट छ। तर नयाँ उम्मेदवारका लागि, स्वतन्त्र उम्मेदवारका लागि त्यो सेट हुँदैन। झन् उसलाई चाहिँ रिस्क हुनसक्छ, असहयोग हुनसक्छ होइन। उसको बैठकमा कोरम नपुग्नेदेखि लिएर कार्यान्वयनसम्मका तहमा समस्या हुनसक्छ भन्ने कोणबाट यो दलीयभन्दा बाहिरको उसमा जानु हुँदैन है, लक्ष्मण लेखा कोर्न खोजिएको छ। तपाईँ के भन्नुहुन्छ? त्यही समस्या हो। दलभन्दा बाहिर जानुहुन्न भन्ने जुन छ नि कन्सेप्ट भएर जसरी ब्रेन वासिङ गरेर त्यही समस्या हो। के भने तपाईँ त्यहाँ यहाँ तल्लो तहमा मैले के देखिरहेको छु, माथिल्लो तहमा राजनीतिमा धेरै कुराहरू, तल्लो तहको राजनीति होइन कि त्यहाँ प्रोफेसनलिजम चाहिएको। तपाईँलाई राम्रो कम्प्युटर इन्जिनियरहरू, राम्रो म्यानेजरहरू, राम्रो एक्जिक्युटिभ्सहरू तल चाहिएको। माथि त तपाईँको पुरै सचिव सहसचिव 21-22वटा मन्त्रालय, त्यसरी आयोग दुनियाँको तपाईँ सल्लाह लिन सक्नुहुन्छ। पत्रकारहरू, सेन्ट्रल लेभलका पत्रकारहरू, वाचडगहरू कति छ केन्द्रमा भन्ने। त तल्लो जिल्लामा के छ तपाईँको सबै 3 in 1। हामी यहाँ एक्जिक्युटिभ लेजिस्लेटिभ जुडिसियरी अलग अलग त्यसपछि संवैधानिक अङ्गहरू अलग अलग। त्यहाँ तपाईँको चेक एन्ड ब्यालेन्स भयो। तल खै चेक एन्ड ब्यालेन्स सबै वान। एउटा मेयरमा, वडा अध्यक्षमा अथवा मुख्यमन्त्रीमा पनि मलाई लाग्छ मुख्यमन्त्री बलियो छैन, तर मुख्यमन्त्रीमा पनि त अरू अङ्गै छैन त्यहाँ। स्वतन्त्रले गरी खान सक्छ। स्वतन्त्रले गर्ने भनेको प्रोफेसनल जाने हो। हेर्नुहोस् प्रोफेसनल मान्छेले काम गर्ने हुनाले त्यहाँ प्रोफेसनल गइसकेपछि उसले आफ्नो नेतृत्व क्षमताले सबैलाई आखिर सामूहिक लिडरसिप गर्ने हो। देखिन दलभित्र पनि गुट छ, गुटमा पनि फुट छ। दलै एउटै दलको सरकार हुँदाखेरि बैठक बस्न नसक्ने यो गर्ने स्थितिमा त त्यो त फेरि अहिले गठबन्धन छ, त्यहाँ पनि गठबन्धन भएरै आउने हो। त्यो गठबन्धन भएर आउनेमा तपाईँमा अर्को एउटा थपिएको हो, एउटा स्वतन्त्र हो। तर मलाई के लाग्छ भने स्थानीय तह राजनीति गर्ने क्षेत्र होइन, त्यो चाहिँ नि प्योरली डेलिभरी गर्ने, जनतालाई सुवेदी यो मन्त्रालय चाहिँ नि गरोस् राजनीति, क्याबिनेटले गरोस् नीतिगत रूपमा। त्यहाँ धेरै नीतिगत रूपमा गर्ने पनि छैन। जनताको प्रश्न 5-6वटा प्रायोरिटी छ, त्यो गर्दै हुन्छ। रिसोर्स मोबिलाइजेसन गर्ने खास क्षमतै छैन। राष्ट्रकै चाहिन्छ। तपाईँ अहिले संहिता चलाउन लोनै लिएर चलिरहेको छ। अब तपाईँको यो सबै निकायमा प्रशासनिक बर्डन बढिरहेकै छ।
अब तपाईँको त्यो लोकसेवा आयो के आएको योजना आएको प्रदेशै पछि गर्दै गर्नुभएको छ। पछि कानुनको झमेला हुन्छ, कानुनको व्याख्या हुन्छ, बवाल भयो भने त्यो अर्कोले हेर्न पनि सक्दैन। संवैधानिक इजलास जानु पऱ्यो, सबै संवैधानिक निकाय तपाईँले माथिल्लो सरकारले त्यसले सरकारलाई नियन्त्रण पनि छैन। त्यो नियन्त्रण कसले गर्छ भन्दा दलले गर्नु। दलभित्र के छ भन्दा आफ्नो नाता साला साली स्वास्नी लोग्नेलाई लगेर गएपछि र नगरुन्जेल उनीहरू पद नछोड्ने भएपछि अब भनेको के हो त? त्यो होल कब्जा छ के। तपाईँ यहाँ लाग्छ तपाईँलाई चाहिँ संहिता लोकतन्त्र छँदै छैन। पुरा नेतातन्त्र नातातन्त्र त्यो मैले मान्दैन थियो होला। नेता नाता भएर योकै छैन भने त्यसलाई चाहिँ दिनुहुन्न त भन्ने बेला मेरो प्रश्न चाहिँ त्यसमा सहमत छु। तर तपाईँ नगरुन्जेल तपाईँ छोड्नुहुन्न भने कसरी हुन्छ? अब यही प्रश्न नि हरि सर, अहिले स्वतन्त्रको लहर जुन चलेको छ यसले चाहिँ होइन पात्र हेर्नुपर्छ, खुबी हेर्नुपर्छ, उसको दललाई अब अहिले चाहिँ बिर्स्यौँ अथवा दल दोयम मानौँ भन्ने एउटा खालको लहर चलेको सन्दर्भ छ। कार्यान्वयन गर्ने तहमा स्वतन्त्र उम्मेदवारको क्षमता पुग्छ, उसको भनौँ न एउटा स्वतन्त्र उम्मेदवारले गरेर त्यसलाई धान्न सक्ने स्थिति हुन्छ, त्यत्रो संरचना, त्यत्रो बजेट। त्यसमा अब नियतमा भर पर्छ। अब कतिपय बेलामा दुई दल हुँदाखेरि जस्तो काङ्ग्रेस र एमालेको हुँदाखेरि त्यहाँ झगडा पर्न सक्छ। स्वतन्त्रको त उसको धेरै चेन छैन, त्यसले लाभ पुर्याउनु पर्ने सङ्ख्या सानो छ भन्ने पर्न सक्छ। त्यसले उसले सफा नियतले काम गर्न चाह्यो भने स्वतन्त्रले पनि स्थानीय तहको हकमा काम गर्न सक्छ। दलीय संरचनाले उसलाई अब किनभने उसको त दलीय संरचना भन्दा पनि निर्णयको तहमा हो, बदनियत भयो भने एउटा कुरा हुनसक्छ। अहिले कतिपय ठाउँमा त काङ्ग्रेस र एमाले भएको ठाउँमा त त्यहाँ त झगडा गरेर त निर्णय नै हुन नदिएको अवस्था नि त छ नि। त्यो फेरि सबै एउटै किसिमले हेर्न सकिन्छ भने उसले अब स्थानीय तहमा गएपछि उसले त कर्मचारी संयन्त्र प्रयोग गरेर नि त काम गराउन सक्छ। निर्णयको तहमा चाहिँ मेरो कुनै सबै मेरो समान हुन्, मेरो कुनै दल अब दलका भए उनका आफ्नो पार्टीका मान्छेलाई पुर्याउनु पर्ने होला, मैले सबैलाई हेर्छु भने त्यसलाई हामीले पोजिटिभ एङ्गलबाट हेर्दा पोजिटिभ हुनसक्छ। त्यसले गर्दा हामीले अनि अर्को चाहिँ अब यो चुनावमा मलाई लागेको धेरै दलीय पहिला जुन दलीय आस्था सिद्धान्त निष्ठाको कुरा हुन्थे यो चुनावमा त्यो एकदम पातलो भएको छ। पहिला अलिक बाक्लै थियो। तपाईँ अघिल्लो दिनसम्म काङ्ग्रेसको मेयर भइरहेको मान्छे भोलिपल्ट एमालेको मेयरको टिकट ल्याएको छ होइन त, उसले टिकट नपाएपछि होइन। हिजो काङ्ग्रेस एमाले भएको छ, एमाले काङ्ग्रेस भएको छ, माओवादी सबभन्दा खराब नजिर भन्नु पर्यो। दल बदलको जुन दृश्य दल बदलको जुन दृश्य बढ्दै गएको छ भोलि गएर मलाई लाग्छ दलै एक हो नि हो कि कुनै दलै नरहेर सबै अब बराबरै जस्तो लाग्छ। हिजो त किनभने काङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्न सक्दैन थिए। अब अहिले काङ्ग्रेसका नेताले काङ्ग्रेसलाई भोट हाल्ने होइन कम्युनिस्टलाई भोट हाल भनेर निर्देशन दिएको छ। निर्देशन मानिसले पार्टीबाट निष्कासन गर्छु भन्छन्, काङ्ग्रेसको नेताले कम्युनिस्टलाई भोट हाल भनिरहेको छन् होइन त। अब त्यो भनिरहँदा त भोलि के हुन्छ त? अब नेतै भएर त्यसरी जसले काङ्ग्रेसलाई भोट हाल्छ भने उसै कारबाहीमा परेको छ होइन त। अब त्यो समस्याले गर्दा अब बिस्तारै हाम्रो जुन दलीय आस्था निष्ठा र सबै चाहिँ गोलमटोल भएर एउटा मल्टिङ पटमा चाहिँ पसिसकेको अवस्थामा चाहिँ अनि सबै व्यक्ति नै अब पात्रमै जानुपर्छ। अर्को मैले त्यहाँ थपिहालेँ, हाम्रो स्कुलिङ अहिलेको जुन पुस्ता छन् ती पुस्ताले देखेको पनि के हो भने पञ्चायतको दलविहीन व्यवस्था देखेका हुन्। एक दल देखा हुन्, दलविहीन व्यवस्थामा हुर्केका देखेका, त्यहीँ जेल बसेर आएकाहरूले उनीहरू त्यही एक दल नै देखाएका छन्। अब अहिले नै फेरि उनीहरूले आफ्नो उत्तरार्धमा अहिले भीमसरले भने जस्तो 2048 सालमा जो नेता आएका थिए तिनै अहिले हाबी छन्। उनले आफ्नो स्कुलिङ अनुसारको एक दलीयमै लग्ने हुन् कि अथवा दलविहीन बनाइदिने हुन् कि सबै दल उस्तै हुनु भन्ने बनाइदिने हुन् कि त्यो भनेको दलीय आस्था निष्ठा सिद्धान्त दर्शन जे जति हुन्छन् नि तिनको लागि आधारभूत तत्त्व, त्यो तत्त्वको पछाडि एउटा अनुयायीहरूको सङ्ख्या छ नि त्यो सङ्ख्या घट्दै गएर सबै एक हुन सक्ने खतरा। देवकोटा सरलाई यो प्रश्न अझै बढी फिट हुन्छ जस्तो लाग्छ किनभने यहाँ स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, पछि गठबन्धनबाट सहयोग पनि भयो। यो स्वतन्त्रताको लहरलाई कसरी अनि यसको कस्तो लाग्छ भने अलि अप्ठ्यारो चाहिँ छ क्या। म आफै पनि बागमती प्रदेशको योजना आयोगको उपाध्यक्ष हुँदाखेरि कस्तो रहेछ भने हरेक दलका हरेक व्यक्ति जुन दलसँग जोडिया हुन्छ नि हरेक दलसँग जोडेका उनीहरूको आफ्नो स्वार्थ हुँदो रहेछ क्या। त्यो स्वार्थ भनेको उनको सबभन्दा पहिलो स्वार्थ भनेको आफ्नो निर्वाचन क्षेत्र, आफ्नो भूगोल पर्दै क्या। त्यो स्वाभाविक पनि हो, कतिपय दलीय राजनीति गरेकोले सबभन्दा पहिलो किनभने नागरिकप्रति जवाफदेहिता पनि हो नि, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यस कारण उनीहरू आफ्नो दलीय स्वार्थ हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको स्वार्थ हुन्छ कतिपय कुराहरू होइन, स्थानीयको अनि चाहे त्यो सङ्घीय सांसद होस् चाहे प्रदेशको होस् चाहे स्थानीयको पनि त्यो भूगोलबाटै गएको प्रत्यक्ष भूगोलबाटै गएको हुन्छ। मलाई लाग्छ यो अप्ठ्यारो चाहिँ छ। तर कस्तो छ भने निस्वार्थ तरिकाले
सबैभन्दा मैले भन्न खोजेको भने निर्वाचित जनप्रतिनिधिको जवाफदेहिता सबैभन्दा महत्त्वपूर्ण हो। अहिले हामीले त्यो जवाफदेहिता भेटेनौँ कि कतिपय कुराहरू जस्तो संविधानप्रतिको जवाफदेहिता होइन, अनि कानुनप्रतिको जवाफदेहिता, भूगोलप्रतिको जवाफदेहिता, नागरिकप्रतिको जवाफदेहिता हो होइन। त्यस कारण उसले कतिपय कुराहरूमा हिजो चुनावमा गरेको जुन कमिटमेन्ट भने त्यो पनि महत्त्वपूर्ण हो। तर एउटा मेयर मैले यहाँ भन्दैछु, किनभने म आफू त धेरै ठाउँमा घुमेँ पनि यो होइन, यो स्थानीय तहमा धेरै ठाउँमा इभन मैले त कतिपय पालिकाको त्यो वडा सदस्यहरूसँग मात्रै अलग्गै अन्तर्क्रिया पनि गरेको छु, वडा अध्यक्षहरूलाई अलग राखेर पनि गरेको छु, मेयर होइनदेखि लिएर उपमेयर अलग्गै पनि गरेको छु। तर मैले भेटेको छु भने यदि मेयरले चाह्यो भने सुन्नुहोस् है, यो मेयरले कस्तो छ भने यो प्रेसिडेन्सियल सिस्टमै हो क्या, हाम्रो लोकल डाइरेक्टली इलेक्टेड हो, त्यहाँ मेयरले चाहेको काम हुन्छ हेर्नुहोस्। त्यो यदि मेयर होइन, यदि स्वतन्त्र रूपमा कुनै मेयर भएको छ, कुनै गाउँपालिका अध्यक्ष भएको छ भने उसले चाहेको काम गर्न सक्छ। किनभने हामीले उसले कस्तो छ भने वडा सदस्यहरू वडा अध्यक्षहरूको बहुमत मानव उसको पक्षमा छैन, तर पनि बजेटमा हामीले कानुन के बनाइदिएका छौँ भने हाम्रो स्थानीय सरकार सदन 2074 बनाएका छौँ। पहिलोचोटिको बजेट जान्छ असफल भयो, दोस्रोको जान्छ असफल, तेस्रोचोटि पास गर्नैपर्छ, त्यो म्यान्डेटरी हामीले कानुन बनाएका छौँ। एउटा पाटो यो। दोस्रो कुरो अघि हाम्रो भीम सरले भनेको कुराहरू मैले अलिकति यहाँ जोड्न खोजेँ, जस्तो हामीले अलिकति छाडा छोडिदिउँ भन्ने खालको त्यो हुँदै होइन। हामीले संविधानमा अलिकति हामीले बाँध्न खोजेको छौँ। अलिक कस्तो छ भने हामीले संविधानले हामीले के भन्यो भने सिकन्दरबारको अधिकार गाउँ गाउँ त भन्यौँ, तर एउटा महत्त्वपूर्ण कुराहरू भन्नै पर्ने कुराहरू चाहिँ के हो भने हाम्रो संविधानको पाटो एउटा महत्त्वपूर्ण कुराहरू के छ भने सङ्घीय सरकार छ नि, हामी कहाँ 3टा सरकार छन् होइन, सङ्घ, प्रदेश, स्थानीय तह छ। सङ्घीय सरकारको जुन कार्यकारिणी अधिकार हो नि होइन, नेपाल सरकारको जुन कार्यकारिणी अधिकार चाहिँ के हो भने संविधान र कानुन बमोजिम भनेको छ संविधानले। प्रदेशको कार्यकारिणी अधिकार पनि के भनेको छ, संविधान र प्रदेश कानुन बमोजिम भनेको छ। तर स्थानीय तहको कार्यकारिणी अधिकार के भनेको छ भने संविधान र सङ्घीय कानुन बमोजिम भनेको छ। बुझ्नु पर्ने। त्यस कारण सङ्घीय कानुनले स्थानीय तहलाई बाँध्न सक्छ। एकदम सठिकमा है त। एउटा अहिले भर्खरै उब्जिएको प्रश्न नि, दलीय व्यवस्था अनुसार एउटा पार्टीको उम्मेदवार बनेर मेयर बन्छ, ल मानव तैबितल पर्यो, मेयर तलमाथि भयो होइन, उसको छवि ध्वस्त भयो, कोल्याप्स भयो, दलीय एउटा खालको दायित्व त्यहाँ जवाफदेही त अङ्ग छ। स्वतन्त्रको हकमा चाहिँ एउटा पात्र कोल्याप्स भइसकेपछि उसँग के रहन्छ, कसरी बुझ्ने यसलाई? होइन, त्यो त कस्तो छ भने अब त्यो त कस्तो भने हामी एउटा अभ्यास पनि गर्दैछौँ भने हाम्रो लागि यो अभ्यास पनि हो। त्यो त कस्तो छ भने अब अहिले त अब स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि एउटा कारणले मात्रै हट्न सक्छ क्या। एउटा कारण भनेको के हो भने उसलाई करप्सन लाग्यो भने, भ्रष्टाचार भयो भने मात्रै उसलाई हामी हटाउन सक्ने भयो होइन, अथवा उसले राजीनामा गर्यो भने मात्रै होइन, किनभने राजीनामा गर्यो मात्रै भ्रष्टाचार होइन बाट हटाउन सक्छौँ। होइन भने त कतिपय कुराहरू त विवेकका कुराहरू पनि हो होइन। कतिपय त पोलिटिक्स गर्छु भनिसकेपछि त तपाईँले सेतो सर्ट लगाइसकेपछि त कोही कालो दाग लगाइसके जीवनभरि कालो दाग लाग्ने भयो नि। त्यसले गर्दाखेरि मलाई लाग्छ जो अहिले चुनावमा होमिएका छन् पक्कै पनि उसले, किन भर्खरैका छन् नि, भर्खरका युङहरू छन् होइन, भर्खरैका छन् होइन, 20 वर्षका 30 वर्षका, तपाईँ हेर्नुहोस् न होइन, एकदम सानो उमेर समूहको छ। उनीहरूले के छ भने हरेक त्यो राजनीति उसले गरिया, त्यो राजनीति सुन्नुहोस् त, स्थानीयमा यति ठुलो अवसर छ नि, स्थानीय सरकारमा प्रदेशमा होइन यति ठुलो अवसर छ राजनीति गर्ने। त्यो राजनीति कस्तो छ नि, सेवा क्या। तपाईँले मान्नुहोस् न, किन मानिसहरू किन यो कार्यकारिणी पोजिसन हो नि त, बरु सङ्घीय सांसद प्रदेश सांसदलाई बरु छोडिदिन्छु, स्थानीयको मेयर हुन्छ भनेपछि त्यो कार्यकारिणी पोजिसन हो। अनि तपाईँले सङ्घीय सांसदले चाह्यो भने उसले आफ्नो गाउँमा एउटा सडक पनि बनाउन नसक्ला, बरु उसले मेयरले चाह्यो भने त विकास निर्माणका सबै काम गर्न सक्छ। यसले गर्दा नि आकर्षण भयो। मलाई लाग्छ त्यो मानिसमा पनि भर पर्ने कुरा हो त्यो। होइन सर, जस्तो अहिले मैले सोधेकै प्रश्नमा एउटा दल हुन्छ त्यहाँ जवाफदेही, एउटा पात्र तलमाथि पऱ्यो भने स्वतन्त्रको हकमा कसरी बुझ्ने यो मामलालाई? होइन, जस्तो हामीले स्थानीय तहमा त धेरै बहस पनि आयो, धेरै ठुलो बहसमा चाहिँ गएन। उम्मेदवारी नै दलीय तन्त्र हुनुहुन्न भन्नेमा गएको थियो सुरुमा बहस, दलीय तन्त्रबाट बाहेक, किन त्यो सेवा भावबाट जानुपर्छ, दलीय गठबन्धनबाट होइन भन्ने बहस गरेको थियो। अब व्यक्ति यसमा अहिले सरले भने त्यो व्यक्तिमा निर्भर गर्छ, व्यक्तिले कसरी शासन गर्न सक्छ। मेयर भयो भने उसले चाहे अनुसार गर्न सक्ला। अब वडा अध्यक्षहरू हुँदा उसलाई त्यो बजेटहरू चाहिँ मेयरले नदिन सक्ला, त्यो केही हुनसक्छ। किन हाम्रोमा काङ्ग्रेस भएको ठाउँमा एमालेको वडाले कम बजेट पाएको छन्, एमाले भएका मेयर छन् भने काङ्ग्रेस वडा अध्यक्ष भएको ठाउँमा कम बजेट गएको छ। त्यही नै हाम्रो एक किसिमले भने जस्टिफाई छैन, त्यो हामी कहाँ त्यो तथ्यगत हिसाबले विश्लेषण नभएको मात्रै हो। अनि अर्को चाहिँ अब उम्मेदवार बन्नलाई सबै दलमै मात्रै आबद्ध हुनुपर्छ, स्वतन्त्र नागरिकले उम्मेदवारै बन्न पाइँदैन भने त्यो संविधानको परिकल्पनामा पनि हरेक नागरिकलाई उसले चाहेको ठाउँमा चुनाव लड्न पाउनुपर्छ। हामीले तिनलाई वर्जित गर्ने, निषेध गर्ने अथवा उनीहरूको स्वतन्त्रता हनन गर्ने भन्ने कुरा हुँदैन। मलाई अर्को एउटा लाग्यो, अब खिमलाल सर यी भएको कारणले गर्दा स्थानीय तह र प्रदेश राष्ट्रिय सभाका मतदाता हुन्। राष्ट्रिय सभा प्रतिनिधि जुन प्रदेश र स्थानीय तहमा जे जति समस्या छन् ती समस्याको बारेमा जे जसरी
आफ्ना मतदाताहरूले खेपेको विषयमा जे जसरी राष्ट्रिय सभामा बहस हुनुपर्ने हो त्यो बहस मैले पाएको छैन। 5 वर्षभित्र त्यो बहस राष्ट्रिय सभामा मैले सुनिनँ। यद्यपि हाम्रो मतदाता ती हुन् भन्ने कुरा पनि राष्ट्रिय सभाले फिल गरेन। यो चाहिँ पहिलाको प्रतिनिधि सभा जुन संसदीय कालखण्डको राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो त्यही सोच र उसले काम गर्यो। त्यो कारणले गर्दा राष्ट्रिय जुन किसिमको कानुन बनेन भन्ने हो नि हामीले प्रदेश र स्थानीय तहमा त्यो बनाउनको लागि सङ्घलाई घचघचाउनेदेखि लिएर त्यहाँ गएर त्योलाई उनीहरूको माहौल बनाइदिने काममा राष्ट्रिय सभाको जुन भूमिका चाहिँ त्यो हाम्रो संविधानले परिकल्पना गरेको अथवा आफ्नो मतदाताप्रति राष्ट्रिय सभाले जुन किसिमले न्याय गर्नुपर्थ्यो त्यो न्याय चाहिँ भएको मैले पाइनँ। अब खिमलाल सर यहीँ भएको कारणले उहाँले पनि त्यो अब उहाँ चाहिँ लामो समय हुनु भएन, भर्खर आउनुभएको छ, भर्खरै राष्ट्रिय सभा सदस्य हुनुभयो, उहाँले पनि त्यो अनुभूत गर्नुभएको छ कि छैन भन्ने मलाई लाग्छ। अब अर्को प्रश्नमा जाउँ है त। यो प्रश्न चाहिँ पत्रकार भएको हिसाबले तपाईँ सामाजिक सञ्जालमा अलि बढी सक्रिय भएको हिसाबले भीम सरलाई अझै बढी फिट हुन्छ, सरलाई त सबै कुरा भइहाल्यो। यो अहिले चुनावी ट्रेन्डलाई विश्लेषण गरौँ। अब हामी अहिलेको यो चुनाव सक्छौँ, फेरि अर्को चुनावी माहौल त सुरु भइहाल्छ मङ्सिरको टार्गेट गरेर। अहिले चुनावी रुझान पहिलेको र अहिलेकोमा यसका ट्रेन्डहरूमा के बदलाव छ? जस्तो प्रविधिको प्रयोगदेखि लिएर नेताहरूले प्रयोग गर्ने मनी मसल। अब अहिले पहिले चाहिँ नेताहरूले बाहुबली दत्थप तयार पारेर मैदानमा उतार्थे, फिल्डमा उतार्थे भने अहिले ब्रेन वास गरेर युवाहरूलाई एउटा बन्द कोठामा उसलाई मोबाइल, इन्टरनेट अनि ल्यापटप दिएर सामाजिक सञ्जाल मार्फत पहिले हुने हरकत अहिले डिजिटलाइज भएको छ। यो ट्रेन्डलाई अलिकति एनालाइसिस गरौँ सर। यसको अहिले निर्वाचन आयोगको जुन आचार संहिता छ त्यो आचार संहिताले भड्किलो चुनावी जुन विगतमा देखिन्थ्यो तामझाम त्यसमा चाहिँ एक किसिमले निषेध गरेको छ। जस्तो झन्डाको साइजदेखि चुनाव चिन्हको साइजसम्म निर्वाचन आयोगले तय गरेको छ, त्योभन्दा माथि जान पाइएन र धेरै ठाउँमा त्यसलाई पोलदेखि लिएर अनेक ठाउँमा टाँस्ने थियो त्यसलाई पनि रोकेको अवस्था छ। अनि भेस्ट, क्याप लगायत चुनाव चिन्ह बोक्ने सिटदेखि पैतालासम्म एक किसिमले भने नि त्यो चुनाव चिन्हले भरिएका हुन्थे, अब त्यो पनि देखिएन। त्यो कारणले गर्दा यसमा सहर बजारमा चाहिँ के लाग्छ भने चुनावै आएको छैन कि जस्तो लाग्छ। तपाईँले पनि देख्नु भएको छैन होइन? अलिकति गाउँठाउँमा चाहिँ मैले गाउँठाउँमा घुम्दा चाहिँ देखेँ, गाउँठाउँमा चाहिँ घरमा चाहिँ पार्टीको झन्डा र चुनाव चिन्ह सानै भए पनि फहराएका छन्, तर सहरमा अझै त्यो दृश्य देखाएको छ। त्यसले गर्दा रौनक चाहिँ आएको छैन कि जस्तो लाग्छ। अनि अर्को तपाईँले प्रविधिको प्रयोगमा चाहिँ व्यापक मात्रामा भएको छ। अब यसको डर चाहिँ के भने मान्छेको क्यारेक्टर एडिसेसन त्यो जुन चरित्र हत्या गर्न सक्ने खतराहरू चाहिँ छ। किन अलिकति फरक विचार राख्यो भने हामी कहाँ नसुहुने र अनि एउटा चाहिँ संस्थागत रूपमै त्यो खालको चाहिँ माहौल बनाइदिने र अब जुन समाजमै प्रचलनमै आएका छ अनेक शब्दहरू, अरिङ्गाल जस्ता शब्दहरू आएका छन् होइन? त्यो त्यसरी प्रयोग गरेर कसैको चरित्र हत्या गर्न सक्छन्। तर अब निर्वाचन आयोगले तिनलाई पनि बाँकी राख्दैन भनेको छ। निर्वाचन आयोगले त्यसमा बढी सूक्ष्म ढङ्गले चाहिँ व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन, त्यो व्यक्तिले आफ्नो जुन उम्मेदवारको पनि पाइँदैन भने खराब गरेछ। त्यसको संस्थागत रूपमा उसमा उजुरी लगाउँदै अख्तियार होला, अदालत होला, त्यो प्रक्रियागत ढङ्गले उसलाई कारबाही र सजाय हुनुपर्छ। तर जथाभावी रूपमा विरोधी र फरक मत राख्यो भन्नेमा जुन सिद्ध्याउने प्रचलन हामी कहाँ छ त्यो चाहिँ चुनावमा प्रखर मात्रामा देखिने सम्भावना छ। पुरानो हेर्दा र अहिलेकोमा चाहिँ सुधार मान्ने कि यसलाई होइन? यसको अब खर्चको हिसाबले कम खर्चिलो छ, त्यसलाई हामी सुधारकै रूपमा लिनुपर्छ। अघिल्लो चोटिको जस्तो तपाईँ सहर बजारमा त हिँड्न सक्नुहुन्थ्यो, तोरण र झन्डाको तोरणले नै भनौँ न त्यो चुनाव चिन्हको तोरणले भरिया हुन्थ्यो नि। आज त तपाईँ देख्नु भएको छैन। अब जम्मा जमी प्रचारको त 7 दिन मात्रै बाँकी छ, मतदान त 10 दिन भने 7 दिन बाँकी छ। त्यो 7 दिनमा त तान्ने अवस्था छैन। त्यसले गर्दा खर्चको हिसाबले कम भयो। अब प्रविधिको हिसाबले चाहिँ र अर्को चाहिँ मौन अवधिमा दुईवटा मौन अवधिमा पैसाको चलखेल हुने हाम्रो जुन जे निर्णय हुन्छ त्यही मौन अवधिमा हुन्छ भन्ने जुन हाम्रो एक किसिमको मान्यता बसेको छ। त्यसमा चाहिँ अब कसरी अब निर्वाचन आयोगले सूक्ष्म तरिकाले सूक्ष्म टोलीको पनि व्यवस्था त भनेको छ र अर्को सिसिटिभीको पनि भनेको छ, त्यो चाहिँ कसरी गर्न सक्छ त्यो चाहिँ एउटा अप्ठ्यारो छ। त्यो अवधिमा हुनसक्ने पैसा वितरण र भोजभतेरमा चाहिँ हुन सक्ने अवस्था छ, खर्च हुन सक्ने, तर अरू किसिमको चाहिँ प्रचार चाहिँ विगतभन्दा सुधारिएको छ। यही प्रश्न सामाजिक सञ्जालको बढ्दो प्रयोग अनि अहिले तुलनात्मकमा भौतिक उपस्थितिमा चुनाव प्रचार अलिक कम भइरहेको सन्दर्भमा तपाईँको अनुभव के छ? अब यो इन्ट्री हो के नयाँ टेक्नोलोजीको इम्प्याक्ट अफ टेक्नोलोजी अन पोलिटिक्स होइन? धेरै फिल्डमा छ र यो कुरा च्यालेन्ज हो विश्वलाई। नेपालले त के गरेकै छैन। यहाँ तपाईँलाई समातेर थुन्छु, साइबर लगाइदिन्छु, त्यसले समाधानै गर्दैन। तपाईँले कसरी अवेर गर्नु? पार्टीको साइबर सेना खडा गरेर बसिरहेको छ, साइबर आर्मी रे के आर्मी, तपाईँ नामै सुन्दा सेना हुन्छ
तपाईँको त्यो सत्तामा बसेको पार्टीको सेना हुन्छ। सेना भने के हो? लडाइँ गर्न तयार। हामी चुनावलाई तपाईँले उत्सवको रूपमा, एउटा पर्वको रूपमा, जात्राको रूपमा नेपालीले मनाउँदै आएको छ राणाकालदेखि। चुनावलाई तपाईँ यो यसले ठुलो परिवर्तन गरिदेला, राम्रो नेता जाला, देश बनाउला, त्यो त गफ मात्रै हो। यहाँ तपाईँलाई रमाइलो, अहिले सबले रमाइलो गरिरहेको छ, खाना पाएको छ, साथी भेटाएको छ, बिदा दिएको छ, गाउँ जान पाएको छ। तपाईँले दसैँमा त तपाईँलाई बिदा 3 दिन 4 दिन दिएर भेट्नु नपाएको, अब यहाँ 10 दिनदेखि लागेको छ। सब काठमाडौँ अहिले सुनसान हुँदै गएको छ। भनेको नेपालमा तपाईँ हेर्नु होला, नेपाल भनेको चुनाव, नेपालले परिवर्तन 70%, 80%, 90% मतदान हुन्छ, जस्तै वर्स्ट कन्डिसनमा पनि होइन। त्यो तर चुनावलाई नभन्नु, चुनावलाई यहाँ नेपालले जात्रा बनाउँछ। यसमा कुनै कसैलाई चाहिँ जागिर दिने हो। यहाँ तपाईँले हेर्नुभयो, चुनावमा गएर मैले डिसिसन गरेको छैन, मेरो मान्छे तेरो मान्छे उसलाई जागिर दियो, 5 वर्ष खान्छ अनि मेरो काम पनि गरिदिन्छ। स्थानीय चुनाव त पूर्ण रूपमा नजिकको मान्छेलाई दिने हो। किनभने भोलि दिन दैनिक रूपमा सानोतिनो काम पर्दा जानुपर्ने वडा अध्यक्ष छ भने तपाईँले त्यहाँ त्योसित पङ्गा लिएर बस्यो भने त वडामा तपाईँलाई चाहिँ भनेको चुनाव विकृत बन्दै गइरहेको छ। त्यो गइरहेको छ भने त्यसलाई थाम्ने काम छैन। कुनै कानुन निर्वाचन आएको होइन, दलहरू हो। यसको मूल्य पात्रहरू तपाईँले दललाई कसलाई कारवाही गर्यो अहिले सुन्नुहोस् त? कसले कारवाही गर्यो? तपाईँको आफ्नै साइबर सेनाहरू, आइटी आर्मीहरूले उटपटाङ कसको टाउको कसमा हालेर कसमा, सबभन्दा खराब लेख्नेहरू पार्टीका युवाहरू जो आइटीमा लागेको थियो। यो तपाईँ हामी साधारण मान्छेहरू त डराइहाल्छन् ती सङ्गठित फोर्ससित। कहाँ सकिन्छ सङ्गठित फोर्ससित? तपाईँ एक सिधा एलाइन, अर्को मान्छे किन सङ्गठित हुन खोजिरहेछ? अनाखमा केही पाइँदैन, केही गर्दैन भन्दा मान्छे असुरक्षित महसुस गरिरहेछ। तपाईँको के अनुभव छ? सुविचारित ढङ्गले, सुनियोजित हिसाबले बजेट छुट्याएर, कार्यालय स्थापना गरेर, टिम तयार पारेर नै दलहरूले अहिले आफ्नो त्यो आइटी सेल मार्फत हरकतहरू गरिरहेछन्। सबभन्दा डरलाग्दो जुन देख्नुहुन्छ नि, खुल्ला अथवा अपरकट रूपमा तिनीहरूले गरिरहेको। तपाईँले त्यो गाली गर्नेहरू मैले 90% एउटा दलको छ, भन्नाम नभन्नु, तर त्यहाँ देखिहालिन्छ कि त्यो खोज्दै गर्नुहोस् भने प्रोफाइल चेक गर्नुभयो ठ्याक्कै हुन्छ। मलाई अचम्म के लाग्यो भने त्यो तपाईँले पार्टीको मान्छेले चाहिँ नेताले कारवाही नगर्ने, नियन्त्रण नगर्ने। तपाईँ लोकतन्त्र कसको लागि? आखिर यो लोकतन्त्र पद खाने, जे खाने, जनताले त केही त पाएको छैन। राणातन्त्रदेखि अहिलेसम्म मान्छेले के पाएको छ भनेर प्रश्न गरिरहेको छ नि। पाएको छ त नेताले पाएको छ, नेताको नाताले पाएको छ, झन्झन विकृत भइरहेको छ नि त। मान्छेले प्रश्नै गर्न नदिने भइसक्यो त। अब तपाईँको नातेदारहरू सारा ठाउँमा हुलेपछि त्यहाँ भएको विकृतिमा मैले बाउले छोरालाई, लोग्नेले स्वास्नीलाई कारवाही गर्न सक्छ? मान्छे योग्य छ अरे, तपाईँ प्रोफेसनली साउन्ड छ अरे। युरोप अमेरिका त होइन कि 18 वर्ष बच्चा बच्ची भएपछि घर छोडेर हिँड्छ। बाउलाई पनि बाउ र आमालाई मात्र ड्याड मम भन्छ, अरू सबैलाई नाम लिएर बोल्छ। कुनैको नाता गर्न हामी त मामा भान्जा फुपू भइरहेको यो कारण भनेको उनीहरूले हामी के भने हामी सबै नाता हो के। अनि तपाईँ नाता साथीलाई हुनले अन्तिमसम्म उसलाई छोड्दै नछोड्ने भएपछि त करप्सन त झन् एम्प्लिफाइड भएर गइरहेको छ। तपाईँ कस्तो हुन्छ भने यस्तोमा तपाईँ निर्वाचन आयोग अख्तियारले गरेर 7 दिन नचल्ने भएर जान्छ। गरिरहेछ तर यो इन्सिग्निफिकेन्ट हो। मैले म डराइरहेको छु। मलाई यी बदमास नेताहरूलाई म चाहिँ क्वेसन गर्छु भन्दा क्वेसन गर्न नदिने भयो त। अब 10 दिन बल्ल 13 गतेसम्म को क्यान्डिडेट हुन्छ थाहा भएन। हेर्नुहोस् 13देखि त लेख्नै नदिने भने के चुनाव गर्यो? मैले भने चुनाव घोषणा भएको म्यान्डेट गरिसकेपछि बोल्नै नपाइने, लेख्न नपाइने गरिदिउँ। भोट त हालिहालिन्छ नि। राणाकाल पनि हालेको, पञ्चायतमा हालेको, बोले धेरै हल्ला त गर्दैन थिएन त। गरिदिउँ भनेको यो गरेर के फरक पर्छ त? आखिर त्यही जनताको छोराले जित्नु, भोट हालिहाल्छौँ। कुनै जात्रा गर्नको लागि नोमिनेसन गराएको छौँ र कुनै अरू कुरा केही गर्नको लागि हामी नोमिनेसन गर्दा हिँडेको छौँ। नोमिनेसन किन तपाईँले यस्तो बवाल गरेर आएको? किन खर्च गर्ने? किन बवाल गर्ने? फटाफट चाहिँ नि चुनाव गर्ने दिन चुनाव हुन्छ, कुरा सक्यो। अब प्रचार सत्ता हुँदैन। यो नि पोलिङको पनि रोक्यो होइन सरकारले। कम्तीमा 6वटा महानगरको पोलिङ भएको भए लगभग दुईवटा इलेक्सन भएको फिल हुन्थ्यो मिडियालाई बढी। पोलिङ रोक्नु अनि उम्मेदवार पात्रको विषयमा चाहिँ अलिकति बन्देज लगाउनु हाम्रो पत्रकारिताको हिसाबले कसरी बुझ्ने यसलाई? अब यसमा पोलिङको हिसाबले अब कतिपय ठाउँमा प्रभावित हुनसक्छ भनेर प्रायः धेरै जसो ठाउँमा पोलिङलाई चाहिँ निषेध गरेको हुन्छ चुनावको बेलामा। किनभने अब त्यसमा पोलिङ कसले गर्छ भने जोसँग पैसा छ होइन त, अनि त्यो म्यानुपुलेसन गर्न सक्ने खतरा हुन्छ भनेर पोलिङ रोकिने प्रचलन छ। त्यसमा उम्मेदवार भएपछि स्वस्थ ढङ्गले सबै उम्मेदवारले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्न पाउन् भन्ने मान्यता अनुरूप पोलिङ रोकेको हो। अर्को जुन सरले भने जस्तो जम्मा 11 दिन छ अनि उम्मेदवारको बारेमा चाहिँ कसैले थाहा पाउँदैन कि को उम्मेदवार भएको भन्ने कुरा। म मेरै वडामा सोधेँ को उम्मेदवार भने थाहा नहुने अवस्था। किन भर्खर 2 शनिबार मात्रै चुनाव चिन्ह पाएको छ। अब 2-3 दिनमा थाहा न अब चुनाव आइसक्छ। त्यसले त प्रचारमा चाहिँ एकदम कम समय भयो।
त्यो अनि अर्को एउटा चाहिँ अलि अन्य निर्वाचन आयोगले चाह्यो भने जसलाई पनि सजाय गर्न सक्ने अवस्था छ। किनभने अब हेट स्पिच भन्छन्। अब हामी पत्रकारहरूलाई नि समस्या छ, नेताहरूको भाषण छापि नसक्नुको हुन्छ, कहिलेकाहीँ स्वाट भाषण त उसको बोली हो नि भनेर छापिदियो। तपाईँले प्रसारण गरिरहनु भएको छ नेताको बोली, स्वाट प्रसारण गरिदिनु भयो, एकदम चर्को रूपले गाली गर्यो भने तपाईँलाई हेट स्पिचमा नेता त कारबाही पर्यो, हामी मिडिया पनि पर्न सक्ने खतरा छ। एउटा कुरा हिजो मैले प्रेस काउन्सिलको हाम्रो अनलाइनलाई न्युज 24 को अनलाइनलाई आएको एउटा हेडलाइनको विषयमा एउटा पत्र छ प्रेस काउन्सिलको प्रष्टीकरण। हामीले छापेको भनेको नेताले भनेको वाक्य उद्धृत गरेर हेडलाइन बनाएको होइन, त्यो वाक्यमा प्रेस काउन्सिलले आपत्ति जनाएको छ। अब यहाँ तपाईँले मैले त्यही समस्या पत्रकारहरूका लागि पनि पर्छ, किन यो चाहिँ निर्वाचन आयोगले चाहिँ चुनावको मुखमा मात्रै यो बहस गराउने होइन, आचार संहिता 5 वर्षभरि बहस गराउने, राजनीतिक दललाई 5 वर्षभरि नै एउटा उसभित्र उनीहरूको आचरणभित्र राख्ने प्रयत्न गर्ने निर्वाचन आयोगकै काम हो कि राजनीतिक दलको सबै कुराको उसको व्यवस्थापन, उसको सुशासनदेखि त्यहाँभित्र के कस्तो गतिविधि छ हेर्ने काम निर्वाचन आयोगको। अब उसले चाहिँ निर्वाचन चैत 3 गते जारी गर्यो, त्यसपछि लागू गर्दा चैत 25 गते भयो। अब त्यसपछि अब बोल्न नि नपाइने, लेख्न नि नपाइने, अनि लेखेको कुरा छाप्न पनि नपाइने, अनि कुनै नेताको बारेमा खोज्न पनि नपाइने, र अनि कुनै उम्मेदवारको बारेमा के हो भनेर उसको अब एकातिर निर्वाचन आयोगको सो घोषणामा चाहिँ बेरुजु नहुनु, उसका के अनियमितता छन् त्यसको चाहिँ उम्मेदवार हुन सो घोषणा छ। अब मलाई लाग्छ यो स्थानीय तहमा बेरुजुबिन स्थानीय निकाय त स्थानीय तह त छैन होला, त्यसमा त्यो बेरुजु हुनुमा त्यहाँका मेयर उपमेयर र त्यसका पदाधिकारीको नै हात होला। अब तिनै उम्मेदवार बनाएको छन्, त्यो उम्मेदवारी त हेर्ने हो भने त निर्वाचन आयोगले जुन दिएको निर्देशन अथवा सो घोषणाको निर्देशन छ त्योको बर्खेलामा पनि हो। अब 11 दिनमा तिनको खोतलेर साध्य पनि लाग्दैन, त्यतिखेर टिकट पाउने हो कि थाहा छैन। टिकट पाएको दिनपछि अब चुनावी प्रचारमा लागिहाल्यो, प्रचारमा लाग्न सक्छ, उनको बारेमा लेख्न पाइएन भनेपछि त्यो सो घोषणाको पनि अर्थ लागेन कि। त्यसले गर्दा सुरुबाट नै धेरै अगाडिबाट नै निर्वाचन आयोगले त्यो खालको माहौल बनाइदिएर अब के छ उम्मेदवारको बारेमा खोज, अब यो भन्नु पर्थ्यो। अब चाहिँ त्यो लास्ट भयो। अब म देवकोटा सरसँग आउँछु। यहाँ संहिताको अलिकति विज्ञापन भएको हिसाबले मतदातालाई यो चुनावमा स्थानीय तहको चुनाव, प्रदेशको चुनाव अनि सङ्घीय प्रतिनिधि सभाको चुनावमा मतदाताको मनोविज्ञान चाहिँ अन्तर छ। मतदाताले यसलाई फरक हिसाबले हेर्छन् र भोट हाल्छन्, या सोलो डोलो पार्टीगत जान्छ होइन, परम्परागत जुन छ नि पुस्तौनी भोट छ नि त हाम्रो त, कि मतदाताको स्थिति मनोदशा कस्तो पाउनुहुन्छ? यो त यस्तो छ, कस्तो छ भने तपाईँ ठाउँ परिवेश हेरेर पनि हुन्छ कि काठमाडौँ भ्यालीको अलगै खालको परिवेश छ होइन, तपाईँ दूरदराजतिर जानुभयो अथवा मध्य प्रदेशमा तपाईँ अनुमान गर्नै सक्नुहुन्न। अहिले मिडियाहरू पनि आइरहेछ नि के हुने हो रिजल्ट भन्ने कुराहरू छ। काठमाडौँमा फरकै खालको छ, कुनै बेलामा यहाँ नानीमाया दाहाल होइन कसले चुनाव काठमाडौँवासीले चुनाव जिताउनु भएको होइन, त्यसले गर्दाखेरि यहाँ गणेश मानकोले होइन उहाँको होइन छोराले चुनाव हारे होइन, हाम्रो प्रकाशमान सिंहले कुनै बेलामा होइन चुनाव हारेको ठाउँ। त्यसले गर्दाखेरि यहाँ मेरो बुझाइमा चाहिँ कस्तो छ भने 10 देखि 20% मतदाताहरूलाई हामी भन्नै सक्दैनौँ। हेर्नुहोस् ती मतदाताहरू चाहे काठमाडौँको होस् चाहे मफसलको होस् होइन, उनीहरू फेरि निर्णायक भनेको उनीहरू नै हुनु। फेरि हेर्नुहोस् अन्ततगत निर्णायक भने त्यो हुन्। तर कस्तो छ भने मेरो बुझाइ के हो भने म आफै पनि चुनाव होइन निर्वाचन अब निर्वाचितबाट पनि निर्वाचित भएको म होइन, निर्वाचित हुँदाखेरि पनि अनुमान गर्न अलिक सजिलो हो नि वास्तवमा होइन, किनभने सांसदको म त प्रदेशको सांसद, स्थानीय तहको मेयर उपमेयर अध्यक्ष उपाध्यक्षले मलाई मतदान गरेर म चुनाव जितेको हो नि, त्यहाँ त हामी अनुमान गर्न सक्छौँ नि, त्यहाँ पनि अनुमान गर्न गाह्रो भयो हेर्नुहोस् होइन। भनेपछि बुझ्नुभयो तपाईँले होइन, अहिले राष्ट्रिय सभाको चुनाव भयो नि होइन, यो राष्ट्रिय सभाको चुनाव भयो 2 महिना अगाडि, तपाईँले हेर्नुहोस् न त्यो चुनावमा पनि तपाईँले अनपेक्षित परिणाम आयो कतिपय ठाउँमा होइन, भोट क्रस भइदियो होइन, प्रदेशको भोट पनि कतिपय यो सत्ता गठबन्धनको कतिपय भोट क्रस भइदियो होइन, एमालेको भोट पनि क्रस भइदियो होइन, 1 नम्बर प्रदेशमा क्रस भइदियो। यहाँ अहिले मैले 2-3टा कुराहरू अलिकति क्लियर गर्नुपर्ने भयो। एउटा चाहिँ हाम्रो हरि सरले जस्तो राष्ट्रिय सभा चाहिँ जनप्रतिनिधिको पनि जनप्रतिनिधि थलो हो, त्यो जनप्रतिनिधि थलोले चाहिँ प्रदेश र स्थानीय तहको भोइस जति बोल्नु पर्ने त्यो बोलेको छैन भन्नुभएको छ। निश्चित रूपमा यो विषय मैले पटक मिडियामा बोलेको छु, म आफैले पनि पत्रिकामा लेखेको छु, टेलिभिजनमा भनेको छु, र म आफैले प्रस्तावक भएर पनि राष्ट्रिय सभा म आफै प्रस्तावक भएर पनि स्थानीय
स्थानीयका जति कुराहरू चाहे त्यो कर्मचारीको कुरा होस्, चाहे स्रोत साधन कुरा होस्, चाहे योजना तर्जुमा कुरा होस्, चाहे सशर्त योजनाको नाममा हजारौँ लाखका तपाईँको स्थानीय तहमा अहिले 78,000 त सशर्त योजनाका परियोजना 1000 त्यति योजनाहरू पठाएको छ है सशर्त योजना। त्यस कारण यो सबै भएन। व्यतीत हाम्रो संविधानले एउटा कुरा तपाईँले लक्ष्मण रेखाको कुरा गर्नुभयो सुरुमा, संविधानको लक्ष्मण रेखाको कुरा गर्नुभयो, दलको लक्ष्मण रेखाको कुरा गर्नुभयो। यहाँ दलहरू पनि त्यो लक्ष्मण रेखाभन्दा बाहिर गए हेर्नुहोस्, सरकारले पनि त्यो लक्ष्मण रेखालाई मान्दैनन् कि कतिपय कुराहरू। कस्तो भइदियो भने यसलाई चाहिँ तिमीले आफ्नो लक्ष्मण रेखाभन्दा बाहिर पनि कोही पनि जान हुँदैन भनेर म आफै प्रस्तावक भएर 15 बुन्दे संहिता कानुन होइन, त्यहाँ स्थानीयको कर्मचारीको कुरा पनि आउँछ होइन, कतिपय कुराहरूमा कतिपय कुराहरू टेर्दै नटेर्ने कानुनको कुराहरू छ। अब एउटा यो पाटोमा हामीले म आफैले पनि दर्ता गरेको छु। कहिलेकाहीँ मलाई के लाग्छ भने त्यो विधेयकको छलफलमा गर्दाखेरि पनि जति विधेयकहरू दर्ता भएको छन् सङ्घीय संसदमा ती सबै केन्द्रीकृत सोच र मानसिकतामा आएका छन्। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, कहिलेकाहीँ हाम्रो संविधानले अहिले राज्य शक्तिको होइन कार्यपालिका व्यवस्थापकीय र न्यायपालिका अधिकार भन्छौँ नि, तर यो अधिकार तल छ लोकल रोड्सहरूको एकदमै पुरै फङ्सन 100% फङ्सन लोकल गभर्मेन्टको हो। तर यहाँ त कस्तो भयो भने हाम्रो तत्कालीन प्रधानमन्त्रीले बालुवाटारमा बसेर 250वटा सडकको उद्घाटन गर्ने लोकल रोड। तपाईँ क्यानाडाका लोकल गभर्मेन्टहरू त्यहाँको प्रदेशको मात्रामा 100% लोकल इन्फ्रास्ट्रक्चर त्यहाँ लोकल गभर्मेन्टले गर्छ। हेर्नु स्विजरल्यान्डमा त्यही, जर्मनीमा त्यही। तपाईँको हाम्रो सुन्नुहोस् न, प्रहरी सुन्नु न, प्रदेश प्रहरी तल प्रदेश सरकारले दिएको छ, अहिलेसम्म प्रहरी समायोजन गरेको छैन हेर्नुहोस् त। अनि स्थानीयमा पनि त प्रहरी सम्बन्धी छ। कतिपय कुराहरू सङ्घीय सरकारले जसरी अभिभावकत्व गर्ने हो, जसरी काम गरिदिन पर्ने हो, समन्वय सहकारी गर्ने। तपाईँले मैले यहाँ मैले भनौँ जुन बेला हामीले स्थानीय सरकार सञ्चालनले लेखिरहेका थियौँ त्यो विकास समितिमा त्यो छलफल भइरहेको थियो, मैले चाहिँ जसरी हामीले संविधानले यत्रो म्यान्डेट दिएको छ होइन, धेरै अधिकार दिएको छ तल, यो एकैचोटि यो अधिकारको कार्यान्वयन गर्न अलिक गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ। त्यस कारण हामीले यसलाई बिस्तारै उनीहरूलाई एउटा ब्याकअप गराउनलाई एउटा न्युट्रल खालको एउटा थिङ्क ट्याङ्क जस्तो मैले त एउटा स्थानीय तह योजना समन्वय तर सहजीकरण एउटा आयोग बनाऊ 5 वर्षको लागि भनेर म आफैले लेखेर तत्कालीन त्यो विकास समितिको सभापति रविन्द्र अधिकारीलाई मैले आफैले लेखेर पठाएको कतिपय कुराहरू 5 वर्षसम्म गरौँ, अलिक प्लानिङको समस्या, बजेटको समस्या होइन। अब अर्को सन्दर्भमा छ, अब चुनाव पछिको प्रक्षेपणमा अलिकति राजनीतिक सन्दर्भ यो अलि रोचक हुनसक्छ। म हरि सरबाट थाल्छु कि अहिले जे चुनावी समीकरण देखिएको छ सतहमा, यो समीकरणलाई परिणामले कस्तो प्रभाव पार्ला? अनि अघि हामी सुरुमै उठाएको थियौँ कि यो अर्को प्रतिनिधि सभाको चुनावतर्फ लक्षित छ, मङ्सिरसम्मलाई यो समीकरण जानेवाला छ। चुनावी परिणामहरूका असरहरू, त्यसका बाछिटाहरू के देखिने तपाईँको अनुमान छ? अब अहिलेको जुन चुनावी समीकरण बनेको छ, यसअघि अब हाम्रो राष्ट्रिय सभाकै चुनावको परिणाम, त्यसपछि नेपाल पत्रकार महासङ्घको चुनाव, नेपाल बार एसोसिएसनको चुनावको जुन नतिजा आयो त्यो नतिजाबाट उत्साहित भएर चाहिँ यो अहिले स्थानीय तहको निर्वाचनमा पनि समीकरण गठबन्धन बनेको छ। अब यो समीकरण अब कतिपय ठाउँमा अब समीकरण गठबन्धनभित्रै अब बागी उम्मेदवारहरू छन्, हरेक दलका बागी उम्मेदवार छन्, कतिपयलाई त्यो चित्त पनि बुझेको छैन। चितवनमा होस् कि पोखरामा होस् कि अब चितवनमा त अझ निकै ठुलै रूप देखिएको छ। अब कतिपय नेताहरूले जो जितौँ नै भनेर चाहेका छन् ती जितेनन् भने तिनको अब त्यसको असन्तुष्टि आउँदो फेरि सङ्घीय र प्रदेशको निर्वाचनमा पोखिन सक्छ र कार्यकर्ताले धोका, तपाईँका पार्टीका कार्यकर्ताले हामीलाई धोका दिए भन्ने आवाज आउन सक्छ। अनि अर्को चाहिँ पार्टीभित्र अन्तर्घात भयो भन्ने कुरा पनि आउन सक्छ। त्यसको गर्दा आउँदो चुनावमा यो चुनावमा अब राम्रो भयो भने त्यसको यो निरन्तरता यो मङ्सिरमा हुने चुनावमा पनि देखिएला। यसमा परिणाम तलमाथि भयो भने चाहिँ फरक हुन पनि सक्छ। जस्तो 2074मा पनि त माओवादी र काङ्ग्रेस त कतिपय ठाउँमा मिलेर चुनाव लड्या हो स्थानीय तहको चुनावमा, तर मङ्सिरको त सङ्घ र प्रदेशको चुनावमा त एमालेसँग तालमेल मात्रै होइन कि पार्टी एकीकरणकै हदमा गएर पछि पार्टी नै एकीकरण भएको एमाले र माओवादी बिच। यो फेरि त्यही दृश्य नदोहोरा भन्न सकिँदैन। हामी कहाँ चाहिँ के छ भने हरेक घटना चाहिँ प्राय इतिहास दोहोरिँदैन भन्छन्, तर हामी कहाँ चाहिँ त्यस्तै खालको इतिहास लगभग दोहोरिँदै आएको छन्। हरेक संसदका घटनामा हुन् अथवा जस्तो संसद विघटन, प्रतिनिधि सभा विघटन नै घटना पनि त्यसरी नै दोहोरिएको छ। अरू खाले घटना पनि यो इतिहासहरू दोहोरिएको कारणले गर्दा त्यो 74को इतिहास नदोहोरिएला भन्न सकिँदैन यदि परिणाम तलमाथि आयो भने। र गठबन्धनमा चाहिँ जुन शीर्ष नेतृत्वले भने अनुरूपको हुइप भनौँ न, उनीहरूले आफ्ना शुभेच्छुक अथवा मतदातामा लगाएका हुइप छ, त्यो हुइप उल्लङ्घन गर्यो भने त्यसको चाहिँ त्यो प्रतिकूलमा चाहिँ जान सक्ने अवस्था छ। त्यो चाहिँ हाम्रोमा किनभने कुनै कुरा पनि थिर छैन। नेताहरू उनीहरूले तत्कालको दृष्टिकोणको आधारमा
हेर्ने हो नि तत्काल लाभ र हानि हेरेर नै मानौ यो गठबन्धन अत्यन्तै सोचेभन्दा बढी सफल हुँदाखेरिको घडीमा एउटा हाइपोथेटिकल त हो नि त्यो पनि आगामी समीकरणका लागि प्रत्युत्पादक हुनसक्छ। त्यसमा चाहिँ अब बाहिर आएको टिका टिप्पणीमा चाहिँ यदि यो एकदम सकारात्मक भयो र यो समीकरण बलियोसँग देखा पर्यो भने नेकपा एमाले चाहिँ यो समीकरण भत्काउने र यो समीकरणमा रहेका दलहरूलाई आकर्षक सिट दिएर फेरि फिर्ता गर्न सक्छ भन्ने आम मान्छेको टिका टिप्पणी छ तपाईँले भने जसरी नै। किनभने समीकरण जस्तो पत्रकार महासङ्घ र नेपाल बार एसोसिएसनमा त देखियो मतको त दोब्बर मत कहिले पनि इतिहासमै नदेखेको मत चाहिँ समीकरणले गठबन्धनले पायो। त्यही गठबन्धनकै कारणले गर्दा पनि अलिकति एमालेलाई अहिले असर परेको छ। प्रमुख विपक्षी दल हो, उसको पुरानो साख जुन जोगाउनु पर्ने छ त्यो साख जोगाउन नसक्दा अप्ठ्यारो पर्न सक्छ। त्यो र उसको पनि चाहना त केन्द्रीय सङ्घीय सरकार बनाउने भन्ने हो नि त एमालेको पनि। यो स्थानीय तहभन्दा पनि बढी त सङ्घीय सरकार कसरी बनाउने र फेरि पनि जो अघिल्लोचोटि जसरी असफल भएको छ फेरि अब आफ्नो हातमा ल्याएर सफल गर्न सकिन्छ कि भनेर अर्को प्रयत्न त गर्न सक्ने अवस्था छ। त्यसले गर्दा नेकपा एमाले यदि यो समीकरण बलियो रूपमा स्थानीय तहको चुनावी परिणामले देखायो भने सङ्घीय चुनावमा यो गठबन्धनलाई तोड्दै त्यहाँबाट त्यहाँका दलहरूलाई आकर्षक प्रस्तावमा आफूतिर तान्न सक्ने सम्भावना छ। त्यसले गर्दा समीकरणको भविष्य हामीले सोचे जस्तो एकदम बलियो भएर चाहिँ जान्छ भन्ने लाग्दैन। त्यहाँ तलमाथि हुन सक्छ। सरलाई अब यसको बढी जानकारी छ, यही प्रश्नमा के उत्तर छ? होइन मलाई कस्तो लाग्छ भने जस्तो राष्ट्रिय सभाको चुनावमा जति अपेक्षा हो त्यो अपेक्षा अनुसारको परिणाम आएन। किनभने एउटा सिट उहाँले लुज गर्नुभयो, जुन मतभार आउनु पर्थ्यो त्यो अपेक्षा अनुसार मतभार पनि आएन, अलिकति अपेक्षा अनुसार भएन। तर नेपाल बार पत्रकार महासङ्घको चुनावमा त्यो भएन, अपेक्षित परिणाम आयो। तर अहिले अपेक्षित परिणाम आउँदैन। हेर्नुहोस्, म निश्चित रूपमा भन्न सक्छु यो अपेक्षित यो स्थानीय तहको चुनावमा कसका लागि अपेक्षित? स्थानीय तहको चुनावमा गठबन्धनको लागि त्यति अपेक्षित परिणाम आउँदैन। किनभने जसरी मानुस् न जसरी महानगर उपमहानगरको केन्द्रैबाट गठबन्धन भयो तर तल असन्तोष भयो होइन। जिल्ला जिल्लामा तपाईँहरू आफै तालमेल गर्नुहोस् भन्नुभयो, कतिपय ठाउँमा तालमेलै भएन, कतिपय ठाउँमा हामी आफै प्रतिस्पर्धा होइन गर्छौँ भन्नुभयो, गरिरहनु भएको छ। त्यस कारण तल कतिपय कुराहरू त्यो राम्रो पनि हो कि कतिपय कुराहरू तल हामीले निर्णय हामीले आफूले तपाईँले संहिता अनुकूल भयो कि भएन भनेर पटक प्रश्न गर्नुभएको छ नि। त्यस कारण तल डिसिजन उहाँले आफै गर्न पाउनुपर्छ, त्यो बाटो छ। तर यहाँ चुनावको कुराहरूमा हामीले पटक खर्चिलो पनि भयो भनेका छौँ। तर हाम्रो चुनाव प्रणाली अलिकति सुधार चाहिँ गर्नैपर्छ। मैले देखेको चुनाव प्रणाली किन सुधार गर्नुपर्छ भने जस्तो 47 सालको चुनाव यो कहाँ गएर जोडियो। जस्तो अहिले स्थानीय तहमा हामीले गठबन्धनले किन माथिबाटै सबै भागबन्डा लगाउन खोजे होइन, किन एमाले पनि माथिबाटै भागबन्डा लगाउन खोज्यो। यो कारण के हो भने म यसमा तपाईँले यो तल यो गठबन्धनको यो किन जरुरी छ किन छ भन्ने बित्तिकै गएर यो गएर कहाँ ठोक्यो भने सरकारमा ठोक्यो क्या। सरकार भनेको प्रतिनिधि सभाबाट बनाइने जुन सङ्घीय संसद हो होइन, जुन सरकार हो नेपाल सरकार हो, त्यहाँ सरकारमा गएर ठोकियो। र त्यो कहाँनिर त्यो निर्वाचन प्रणाली हाम्रो कस्तो छ भने प्रत्यक्ष र समानुपातिक छ। मैले अलिकति सिधै भने 47 सालको संविधानमा प्रत्यक्ष मात्रै थियो हेर्नुहोस् होइन। अहिले चाहिँ समानुपातिक चाहिँ 40 तपाईँले प्रत्यक्ष 60 गरिदिनु भएको छ। त्यसले गर्दा जतिसुकै पपुलर पार्टी भए तापनि कसैको पनि बहुमत आउँदैन कि कुनै पनि दलको चाहिँ यहाँ माथि बहुमत आउँदैन। त्यो माथि बहुमत नआइसकेपछि त्यो सानातिना दलहरूको कुनै एउटा दलले ठुलो दलले सानातिना दललाई समात्नै पर्छ। समातेन भने उसको बहुमत नआउन सक्छ। यो मैले अब चुनावी समीकरण अहिले जे त्यान्द्राबाट जोडिएको छ यो त्यान्द्राहरू चुडिन्छन् यो नतिजापछि कि रहिरहेको छ? मलाई लाग्छ कस्तो छ भने अब राजनीतिमा त अब असम्भव कुराहरू पनि भएन होइन, असम्भव कुरा पनि सम्भव हुन्छ कतिपय कुराहरू भन्छन् होइन। त्यसले गर्दाखेरि पछि के होला होइन, अब इन द फ्युचर वी आर अल डेड भन्ने छ क्या कतिपय कुराहरू होइन। त्यसले गर्दाखेरि भविष्यमा के होला हामी भविष्य कुरा। तर मेरो अनुमान चाहिँ के हो भने अब कस्तो छ भने मलाई यति चाँडै जेसुकै भए पनि नेपाली काङ्ग्रेसले त्याग गरेको छ। अहिले कतिपय कुराहरूमा नेपाली काङ्ग्रेसले त्याग गरेको छ। जस्तो महानेपालीहरूले पनि एकदमै त्याग गरे हो नि। अहिलेको हामी संविधानलाई हामीले जोगायौँ, विधि पद्धतिलाई जोगायौँ भनेका छन् कतिपय कुराहरू। त्यस कारण हरेकले त्याग गरेका छन् यहाँ होइन। प्रचण्डदेखि लिएर हरेक पार्टीले त्याग गरेर यो गठबन्धन बनाएको छ कि अहिले त्यागको कुरा गरौँ न। आफ्नो ठाउँमा त्याग गर्नुभएको छ भने गठबन्धन बनाएको छ। अब यसको उद्देश्य त तपाईँले अहिले सिधै यो उद्देश्य त तलको होइन नि त। तलको स्थानीय सरकारमा कुनै एउटा अर्कोले जित्ला ल भरतपुर पोखरा होइन, एउटा एमाले जित्दा काङ्ग्रेसले त्यसले खासै असर पर्दैन। तर असर कहाँ पर्छ भनेपछि भोलिको चुनावमा असर पर्छ कि। त्यस कारण भोलिको चुनावलाई उनीहरूले सूक्ष्म तरिकाले त्यस कारण पहिले तपाईँले हेर्नु भएन गठबन्धन दलले अलिकति संविधानले चाहिँ अलिक संविधानमा अलिकति एउटा लेखेको पनि छ स्थानीय तहको पदाधिकारीको समय सकेको 6 महिना पछि चुनाव होइन, 6 महिनाभित्रमा चुनाव गर्ने अनि 6 महिना संविधानले गर्ने 6 महिना पछिसम्म सार्न सक्ने भइसकेपछि 6 महिना पछि चुनाव गर्ने भनेर अलिक एक्सर्साइज पनि गरेका थिए नि उनीहरूले, के गरेका थिए। तर हामीले म पनि व्यक्तिगत रूपमा मैले पनि खबरदारी गरेँ। खबरदारी
चुनावपछि सार्न हुँदैन भनेर म आफूले पनि खबरदारी गरेको। त्यस कारण उहाँले यो आकलन गर्नुभयो। मलाई लाग्छ यति चाँडै यो गठबन्धनको जुन गाँठो हो नि, यो गाँठो चाहिँ भत्केला जस्तो मलाई लाग्दैन, चुडेर जस्तो लाग्दैन। तर अब केबी शर्मा ओली पनि त्यत्तिकै राजनीतिक खेलाडी भएको हुनाले हुन त कमल थापादेखि लिएर परिवार दलसँग पनि उहाँले अहिले त गठबन्धन त गर्नुभएको छ स्थानीय तहमा। त्यस कारण अब भोलि अब कुनै आकर्षण पदका कुराहरू हुन्छ। मलाई यति छिट्टै मलाई लाग्छ यो होइन यो गठबन्धन बनेको छ भत्केला जसलाई कम्तीमा मेरो अनुमान है, कम्तीमा अबको चुनावसम्म यो गठबन्धन चाहिँ जान्छ। अब भीम सरलाई तपाईँको विज्ञता, अहिलेको संलग्नता अनि अनुभव हामीलाई पनि त्यो काम लाग्न सक्छ। दर्शकहरूलाई पनि तपाईँको ट्रेन एनालाइसिस महत्त्वपूर्ण हुनसक्छ। तपाईँ सोसियल मिडियामा अलि बढी एक्टिभ हुनुहुन्छ। यो सोसियल मिडियाले मतदातालाई कतिको इन्फ्लुएन्स गरेको तपाईँले अनुभव गर्नुभएको छ कि अहिले सोसियल क्याम्पेन जुन चलिरहेको छ दलहरूको त्यसले मतदातालाई छुन्छ के भन्नुहुन्छ? छुँदैन। सोसियल मिडियाले नै छोइरहेछ है। तपाईँले मैले यसलाई कहाँ हेरेँ नेपालभित्र त हामी तपाईँ विभिन्न काममा बिजी छौँ, त्यो दिनभरि नहेर त बाहिर बस्ने 30-40 लाग्छ नि, 24 घन्टा निदाएर फुट्टु उठ्नु त्यो मोबाइलै हेरेर बसिरहेको छ कि उनीहरूको सबै परिवार यहाँ छ नि। हामी के छ त्यो सोसियल मिडियामा बस्ने मान्छेले भोट हाल्ने हो र बाहिर गएको होइन। तपाईँको परिवारले हेरिरहेछ, उसको बाआमा स्वास्नी छोराछोरी छेछ, त्यसो गर्नु है उसले उहाँबाट निर्देशन दिइरहेछ। पायो भने मै आउँथेँ भन्छ, आउन सकेन। ती त बिचरा होइन, खास गरी अब निम्न स्तरकाहरू अथवा अलिकति केही गरेर गएकाहरू हुन् नि, उनीहरूले राम्रै गरिरहेछन्। त्यस कारण सोसियल मिडिया इम्प्याक्ट चाहिँ नि तपाईँले नदेख्ने नजाने त्यो किसिमले माछा चाहिँ नि पानीमा तैरिरहेछ, पानी पनि खाइरहेछ, मरि पनि रहेछन्, हावा पनि लिइरहेछ जस्तै गरी भइरहेको छ। र सबभन्दा डराउने नेता चाहिँ नि संविधानसित अदालतसित कसैसित नडराउनु भएको हुनाले थर्कमान चाहिँ सोसियल मिडिया, तपाईँ मिडियासित पनि डराएको छैन। तपाईँले लगातार फलोअप गर्दै बसेपछि अलिकति 1-2 घानमा पऱ्यो होला। सोसियल मिडिया त मैले फलोअपै गर्नुपर्छ, तपाईँले फलोअप गरिदिनुहुन्छ मेरोलाई हानेछ र त 2 वर्ष। तपाईँ देख्नु न पोखरामा 66 सालमा सुन काण्ड भएको, सुन सिक्री काण्ड 66 सालमा, अनि अहिले तपाईँको 14 वर्षपछि होइन 13 वर्षपछि उचालेर उसको टिकट खोसिनुपर्छ भनेको के हो फेरि त्यो? तपाईँ यसले के बुझ्नुहोस् भने सोसियल मिडियामा एकचोटि इन्ट्री भयो भने तपाईँ डिजिटाइज भयो, डिजिटाइज त रिप्ले हुन्छ। अब सबै मिडिया पनि सोसियल मिडियामा छ। तपाईँको सोसियल मिडिया पेज छैन भने तपाईँको वास्तवमा लाइभ कसैले हेरेको हुँदैन, यही तपाईँको युट्युबमा आएर अथवा त्यहाँ भएको हुनाले अनुकूल समयमा हेर्छ। कोही सुतिरहेछ। अहिले विश्व कस्तो पनि सोसियल मिडिया हेरे 24 घन्टा विश्व स्टक मार्केट चले जस्तो यहाँ पो बन्द छ, के अरे टोकियोमा चलिरहेछ, सङ्घाईमा चलिरहेछ, न्युयोर्कमा छ। सोसियल मिडिया के छ भने विश्वभरि नेपाली भएको हुनाले 170 देशमा त नेपाली छ नि, ती सबै बस्नेहरूलाई पुरै ध्यान यता छ कि हेर्नु नेपालभन्दा बाहिर बस्ने मान्छेहरूलाई नेपालको जजमेन्ट फिजिकली लागेको छ कि मैले मेरो आफ्नो सर्कलमा भएका जोडिएका फलोवर्सहरूलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई इन्फ्लुएन्स गरेको छु, प्रभावित पारेको छु भन्ने लागेको छ। त्यो कमेन्टमै थाहा हुन्छ। इन्फ्लुएन्स 2 किसिमले हुन्छ, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। दलहरूले नेताहरू उम्मेदवारहरूले अहिले इन्फ्लुएन्स गर्ने माध्यम जुन सोसियल मिडियालाई बनाएका छन् त्यो प्रभावकारी छ, उनीहरू एकदमै प्रभावकारी छ, तर कि प्रेडिक्टेबल छैन। हेर्नुहोस् त्यो नेताहरूदेखि भन्नु निर्वाचन आयोगले तपाईँलाई प्रचारै गर्न दिएन। मुख्य मुद्दा के हो नेपालको थाहा छ? नेपालको राजनीतिक मुद्दाको हिजो तैँले बदमासी गरिस् भन्दा अरू केही मुद्दा छ, भविष्यमा गर्छु त हामी देखेको कसैले गरेर भएको छैन केही। तर हिजो बदमासी गर्नलाई कुनै हालतमा राख्दिनँ भन्न पनि नपाउने बनाइदियो नि त क्यान्डिडेटलाई। तपाईँ हेर्नु, अनि हामीले के भने अहिले जसले क्यान्डिडेटसी दिएको छैन त्यसको मात्र विरोध गरेर बस्नु पाइने भयो, अरूको त नपाइने भयो। यो के हो यो भने तपाईँ मूल एजेन्डा नेपालको मूल एजेन्डा भ्रष्टाचार हो के। त्यो भ्रष्टाचारको विरुद्धमा बोल्ने भनेको मिडियाहरूले बोल्छ, तपाईँहरूको कन्भेन्सनल मिडिया एउटा भयो, अर्को सोसियल मिडियाले बोल्छ। सोसियल मिडियामा के हुन्छ भने फ्याक्टमा तलमाथि पर्छ, पारदर्शिता छैन, तपाईँले सूचनै दिँदैन। सूचना लुकाउँदाखेरि धुवा पुत्ताको घरमा व्यक्तिले लेख्छ, व्यक्तिलाई चाहिने त्यो तपाईँ प्रोफेसनल सोसियल मिडियाहरूलाई चाहिँ के हुन्छ भने तपाईँको आचार संहिता छ, तपाईँलाई चाहिँ जवाब दिनुपर्छ, काउन्सिल छ, यता सबै गर्नुपर्छ, तपाईँले चाहिँ त्यो प्रभाव पर्नेहरूको पनि विचार राख्नुपर्छ भन्ने छ नि त जर्नलिजममा होइन। तर सोसियल मिडियामा छैन, विपुल बोलिरहेछ, मलाई लाग्यो बोले त कसको टाउको दुखाइ के भयो, बोल्न पनि दिन्न भनेपछि तपाईँले हेर्नु कति डराएको छ त।
कति डराएको हो हाम्रो निर्वाचन आयोग अख्तियार। तपाईँ अख्तियारमा जाने केसहरू 90% केस सोसल मिडियाबाट गएको छ। हामीले लेख्न छ अख्तियारले त्यहाँ वाचडग जस्तो पुगिहाल्छ, त्यो पक्कै 90%। तपाईँ आफै व्यक्ति पनि मिडिया सेन्टर जस्तो भन्नुभएको छ, तपाईँलाई कसरी आउँछन् सूचनाहरू? सूचना मेरो चाहिँ देश विदेश सबै ठाउँबाट मलाई थामी नसक्नु गरी मेसेन्जरमा आउँछ। दिनको तपाईँको करिब 300-400 प्रयोग पनि भएको छु जस्तो लाग्छ। कहिलेकाहीँ तपाईँ चुक्नु पनि हुन्छ कि? चुकिन्छ, फ्याक्टमा चुकिन्छ के, टुथमा चुकिन्छ। हेर्नुहोस् फ्याक्ट असो मैले भने यो बिल्डिङ चाहिँ अब उनीहरूले बुझेको छ, कसै पारदर्शिता नभएको कारणले हो कि यो बिल्डिङ 4 करोड छ, मैले 4 करोड हालिदिन्छ रन्किन्छ कि मेरो होइन 2.5 करोड हो। मैले के भने मैले बगाउन खोजेँ पनि हाल्छु के, बगाउनै नबग्ने भयो भने त उसलाई त नि स्टेक होला 4 करोड होइन 2 करोड हो भनेपछि 2 करोड त हो रहेछ। कहिलेकाहीँ मिसगाइड गरेको छु मेरो कारणले भन्ने पनि म मिसगाइड गर्दिनँ कसैलाई, तर मलाई आएको सूचनामा फरक पर्छ। जस्तो पत्रकारितामा तपाईँहरूमा पर्छ नि, ठिकै तपाईँ आफै त गएर रिसर्च गर्ने त होइन, म फेरि प्रोफेसनल होइन। मलाई चाहिँ आएको सूचना जनताले बोलेको आवाज हो। म कसैले चाहिँ इन्जिनियरिङ गरिरहेको सोसल इन्जिनियरिङ गरिरहेको छैन कि, तर जसले सही कुरा त अरू धेरै स्रोत छन् तपाईँहरू नै हो। फेरि तपाईँहरूकै स्रोत हो, तपाईँहरूले तपाईँको रिपोर्टरले तपाईँलाई पठाइदिएकोमा तपाईँले छाप्नुहुन्न, पुरस्कार गर्नुहुन्न, किन त्यहाँ एडिटरको दादागिरी चल्छ। अब सब एडिटरको दादागिरी त रिपोर्टरको दादागिरी त रिपोर्टरलाई एउटा दियो उसले उसको चाहिँ अर्कै हेडिङ हालिदिन्छ। अनि त्यो फेरि त्यो जुन मिडिया हाउसहरूको मालिकहरूको आफ्नो इन्ट्रेस्ट छ। यसले गर्दा के हुन्छ सोसियल मिडियामा उसले तपाईँकै पत्र रिपोर्टरले मलाई दिन्छ, है सर हाम्रो हालेन मलाई हाल्नु। अनि मलाई त के छ, म फ्रीमा मेरा चाहिँ मलाई लाग्छ 10,000 फ्रीमा त्यसमा सोसियल मिडियाहरू भने मैले लेखिसकेपछि तपाईँहरूले मैले लेखिसकेपछि तपाईँलाई पे हुन्छ, तपाईँहरूलाई क्लु हुन्छ, तपाईँहरूले डिटेल। मैले भने मैले लेखेकोमा जिम्मेवार छैन है, त्यो हो कि होइन भन्ने दुइटाले गर्नुपर्छ। एउटा चाहिँ नि अब कन्भेन्सनल मिडियाले जानेर खोज्ने हो, उसको चाहिँ प्रोफेसनै त्यही हो, अर्को सरकारले गर्नुपर्छ अख्तियारदेखि। अब म हरिसरसँग आउँछु यही सन्दर्भ नि, मिडिया हाबी हुँदैछ चुनावमा कि सोसियल मिडिया के अब्जर्भेसन? त सोसियल मिडिया निश्चित रूपमा मिडिया भीम सरले भने जस्तै मिडिया पनि सोसियल मिडिया मार्फतै बढी गएको छ नि त। सोसियल मिडिया जस्तो फेसबुक ट्विटरदेखि लिएर यावत युट्युबदेखि गएको छ, टिकटक सबैबाट गएको कारणले गर्दाखेरि सोसियल मिडिया निश्चित रूपमा हाबी हुन्छन् नै। अब त्यो अतिरिक्त अब कतिपय चाहिँ अब जस्तो हामीले प्रयोग गर्ने कन्टेन्टहरू भेरिफाइड गर्ने हुन्छ नै, भेरिफाइड बेगरको भने रियरली जान सक्छ, तर चाहिँ कम्तीमा त्यो भेरिफाइड सूचना हो। तर सोसियल मिडियामा आउने व्यक्तिले पोस्ट गर्ने चिजहरूमा त अब आग्रह पूर्वाग्रह हुन्छ नै। अब हामीले आग्रह पूर्वाग्रह गर्दा निर्वाचन आयोगले हामीलाई समात्ला, प्रेस काउन्सिलले हामीलाई पत्र काट्ला, अरू संस्थाहरूले पनि हामीलाई क्वेसन गर्लान्, पाठकले पनि हामी त निरन्तर चलिरहनु पर्ने हुन्छ नि, पाठकले नै हामीलाई क्वेसन गर्लान् र हामी एउटा सन्तुलित हुन जति प्रयत्न गर्छौँ सामाजिक सञ्जालमा व्यक्तिगत प्रयोग चाहिँ अब कम हुनसक्छ। अब कतिपय अब त्यसमा पनि व्यक्ति हेरेर भर पर्छ, कतिपय अब उनीहरूको त्यो त्यहाँ पोस्ट गरेको कुरा त उनीहरूले पनि त जवाफ दिनुपर्छ नि। त्यो अघि सरले भन्दा 10 वर्षपछि पनि त त्यही कुरा उठाउन सक्छन्। अधिकांश त मान्छेहरू जवाफदेही भएर नै सामाजिक सञ्जालमा लेख्छन्, लेख्नुपर्छ भन्ने पनि हो। त्यसरी जथाभावी लेख्दा भोलि आफू पनि अविश्वसनीय, जस्तो तपाईँलाई म चिन्दिनँ तर तपाईँको सामाजिक सञ्जाल मार्फत तपाईँको शब्द, तपाईँको व्यवहार, तपाईँको उचाइ, तपाईँ कता जाँदै हुनुहुन्छ भन्ने कुरो त्यही सामाजिक सञ्जालले दिन्छ। कतिपय मान्छे व्यक्तिलाई भेट्नु नै पर्दैन, व्यक्तिबारे थाहा पाउने त अनुहार पनि त हो नि। त्यो कारणले गर्दा मेरो चाहिँ आग्रह के हो भने भोलि त्यो कुनै रूपमा फेरि आउन सक्ने, अब अहिले राजनीतिक दल काङ्ग्रेसमा बसेर पुरै एमालेको विरोध गरिरहेका होलान्, अनि भोलि चाहिँ त्यही एमालेमा प्रवेश गरेर त्यो पुरानो ल्याएर त अनि त्यहाँ बदनाम गरिदिन्छन्। त्यो कारणले गर्दा सन्तुलित विचार उम्मेदवारले पनि गर्नुहोस् कि सधैँभरि एउटै उसमा रहने भए एउटा कुरा चाहिँ गाली गर्नेले गाली गर्ने हो भने त्यो ठिक छ। भोलि त्यो गाली गर्ने मान्छे कुनै संस्थामा जानु छ भने अनि त्यो संस्थामा जाँदा हिजोको कुराले त उसलाई त पिरोल्छ नि। त्यो त पिरोल्नेको अर्थ मान्छे चाहिँ त्यो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि दीर्घकालीन सोच अनुसार नै। अर्को कुरा सञ्चार माध्यम, प्रतिबद्ध सञ्चार माध्यम र पत्रकारहरूको भूमिका चुनावको सन्दर्भमा विकृत बन्दै आएको छ कि जिम्मेवार? मलाई चाहिँ लाग्छ विकृत बन्दै गएको छ। मैले अब यो भन्नु हुने हो कि नहुने हो, नेपालमा व्यावसायिक पत्रकारको सङ्ख्या कति छ भनेर सोध्छन् होइन। मैले अहिले राजनीतिक दलका जुन भातृ संस्थामा छ नि, ती भातृ संस्थामा जो जति सदस्य छन् ती सदस्यको सूची राख्ने, त्यो सूचीभन्दा बाहिर जति पत्रकार छन् त्यति मात्रै व्यवसायिक, नत्र त अधिकांश त कुनै न कुनै त्यो त भातृ संस्था पनि त्यो दलै हो नि त। अब त्यो दलमा रहेकोले त नेताप्रतिको वफादारी गर्छ, भोलि टिकट पाउनु छ अथवा के गर्नु छ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा व्यावसायिकतामा चाहिँ पहिला बरु पञ्चायत कालमा एउटा मात्रै पत्रकार महासङ्घ मात्रै थियो,
बहुदल सुरु भएपछि पार्टीगत रूपमा जुन जसरी यो पत्रकार सङ्घहरू खुल्दै गए त्यसले चाहिँ पत्रकारितालाई असर गरेकै छ। अब किन ऊ चाहिँ कुनै संस्थासँग आबद्ध छ, त्यो संस्था चाहिँ त्यसको चाहिँ ठिकै माउ पार्टी चाहिँ त्यो पार्टी चिनिन्छ, अनि त्यो पार्टीको वफादारीतामा लेख्दाखेरि त उसले त केही न केही त त्यो आफ्नो धर्म निर्वाह गर्दैन। अब त्यसमा केहीले गर्लान् होइन, त्यसमा लाभ लिन खोज्नेहरूले चाहिँ अप्ठ्यारो पार्न सक्छन्। त्यो कारणले गर्दा यो राजनीतिक दलहरूले जसरी हामी पत्रकारले मात्र होइन राजनीतिक दलहरूले पनि पत्रकारितालाई चाहिँ अप्ठ्यारो पारेका छन्। त्यो संस्थाहरू चाहिँ कम्तीमा नराख्दै हुन्थ्यो। अब यो मिडियाको सन्दर्भमा तपाईँको चाहिँ तपाईँ आफू पनि मिडियामा लेख्नुहुन्छ, लेखहरू आइरहेको हुन्छ, तपाईँको बुझाइ के छ? अलिकति बाहिरबाट हेरेको हामीलाई आउट अफ बक्स तपाईँको सुझाव हुनसक्छ अथवा टिप्पणी हुनसक्छ। होइन कस्तो छ त, निश्चित रूपमा मिडिया सामञ्जस्य त एकदम पावरफुल टुल हो क्या अहिलेको अब 21st सेन्चुरी कुरा गर्छौँ हामीले होइन, संसारभरिमा चाहे त्यो अमेरिका होस्, चाहे बेलायत होस्, चाहे क्यानाडा होस्, जहाँ पनि होइन एकदम पावरफुल टुल हो। हाम्रैमा पनि कतिपय कुराहरूमा चाहिँ यस्तो राम्रो सामाजिक सञ्जाल छ हेर्नुहोस्, तपाईँले कहिलेकाहीँ हामी लोकल गभर्मेन्ट एकदम करप्सन एकदम करप्टेड भयो भन्छौँ हामीले होइन। मलाई लाग्छ सन् 2011मा त्यो बेलायतबाट छापिने द इकोनोमिस्ट भन्ने पत्रिकाले के लेख्यो भने लोकल बडिज, त्यो बेलाको लोकल बडिज भन्थ्यो भने नेपालको लोकल बडिजमा 60देखि 90% करप्सन हुने रहेर त्यहाँको अनलाइनले लेख्यो, हामी कहाँ हङ्गामा मच्यो। कहिलेकाहीँ अहिले हामी होइन एकदम होइन एकदम करप्टेड भए लोकलको भन्छौँ नि, त्यो बेलामा पनि त्यस्तो थियो, कतिपय थियो। कस्तो थियो हामी कहाँ त पहिला पनि कस्तो थियो भने एउटा कर्मचारी भ्रष्ट भयो भने सबै भ्रष्ट हुने होइन, एउटा त्यो बेला हामी गाविस सचिव, एउटा गाविस सचिव भ्रष्ट हुने बित्तिकै सबै गाविस सचिव। सोचाइ चाहिँ यो छ नि होइन, एउटा मिडिया एउटा पत्रकार होइन, त्यसले गर्दाखेरि एउटा मिडिया एउटा पत्रकारको कारणले सबै मिडिया सबै पत्रकार खराब हुने पनि होइन। त्यस कारण तर यो कतिपय तपाईँले हेर्नुभयो भने अहिले मानुस् न हामी बाजुराको कुरा गर्छौँ अहिले होइन, दाजुलाई कुरा गर्छौँ होइन, ताप्लेजुङ 5 कुरा गर्छौँ, ओल्टामा कुरा गर्छौँ, कुनै स्थानीय तहको पदाधिकारीले एउटा सडक बनाएको छ होइन, सडक भने त्यो सडकको क्वालिटीमा तलमाथि भयो होइन, हुने बित्तिकै ठ्याक्क फोटो खिच्छ सामाजिक सञ्जालमा लाउँछ, त्यो भाइरल हुन्छ क्या। अनि त्यो ओभरसाइट एजेन्सीहरू पुगिसकेको हुन्छ क्या त्यतिखेर, त्यो मिडियामा आइसके जस्तो मानुस् तपाईँ अख्तियारको कुरा गर्नुहोस्। सबैभन्दा बढी उनीहरूले सामाजिक सञ्जालबाट विशेष गरी मिडियामा आएको न्युजहरूलाई पहिलो प्राथमिकता दिन्छ। अहिले जस्तो मानुस् न नेपाल सरकारले होइन हेलो नेपाल सरकार भन्ने छ, मुख्यमन्त्रीले पनि हेलो खालको अहिले कतिपय ठाउँमा त अहिले चुनावी एजेन्डा पनि छ कतिपय कुरो, स्थानीय तहमा मेयरहरूको हेलो मेयर साहब होइन भन्ने खालको, मेयर साहब त नभनौँ हामी मेयर साहब होइन भनेका छन् कतिपय कुराहरू, चुनावी घोषणापत्र पनि आएको छ कतिपय कुराहरू। त्यस कारण यसलाई हामीले पोजिटिभली हेर्नुपर्छ। तर जवाफदेहिता चाहिँ महत्त्वपूर्ण हो कि कतिपय कुराहरूमा त्यो क्वालिटीको कुराहरू त हुनैपर्छ हेर्नुहोस् होइन, क्वालिटी हामीले कन्ट्रोल गर्ने जवाफदेहिता कुराहरू हेर्नुपर्छ। कतिपय कुराहरू त अब यो कस्तो छ भने हाम्रो संविधानमा हामीले मौलिक हकमा राख्यौँ सबै कुराहरू, कतिपय कुराहरू होइन, छापाखाना स्वतन्त्रतादेखि लिएर कतिपय कुराहरू जस्तो तपाईँले अहिले मिडियाको कुराहरू जस्तो म आफैले पनि अघिल्लो चुनावको 74 सालको चुनावलाई बेस मानेर त्यो बेलामाको चुनाव होइन, त्यो चुनावलाई बेस मानेर अहिले सेकेन्ड र थर्ड फोर्स मिल्दाखेरि चाहिँ अब रिजल्टको परिणाम के हुन्छ म आफैले गर्ने म तपाईँलाई बताउँछु। मैले त्यो 74 सालको चुनावलाई हेरेर त्यो होइन अनलेस अदरवाइज भन्ने छ क्या, सबै यथावत भयो, सबै चिज यथावत भयो, मतदाताहरू त्यही छन् होइन। हिजो एमालेलाई हालेका मतदाताले 1% मतदाताले सेकेन्ड फोर्सलाई थर्ड फोर्सलाई सहयोग गर्यो भने होइन 1%, 2%, 5% मतदाताले सहयोग, रिजल्ट कहाँ जान्छ? काङ्ग्रेसलाई भोट हालेकाले होइन 10%सम्म अर्को फोर्सलाई एमालेलाई सहयोग गरिदियो भने रिजल्ट कहाँ जान्छ भन्ने मैले यस्तो डेप्थमा एनालिसिस गरेर मैले सधैँ लेख्ने पत्रिकामा पठाउँदाखेरि यो त निर्वाचन आचार संहिता लाग्छ कि भनेर डराउनु भयो कि कतिपय साथीहरू। यो त ओपन सेक्रेट पनि हो नि कतिपय कुराहरू, यो ओपन सेक्रेट हो नि, किन त्यही डेटा त्यही छ, तपाईँले त्यसैलाई एनालिसिस गर्नुभएको छ, पठाउनु भएको छ, अनि यस्तो कुराहरू छ कतिपय कुराहरूमा। अब हामीले समयको हिसाबलाई पनि ख्याल गर्नुपर्ने छ। अब जाँदै अब आज हामी मैले अलिकति गाइड गरेँ प्रश्नबाट, तर तपाईँहरू यो मञ्च यति बेला मतदाताहरूलाई हामीले सुसूचित पनि गर्नुपर्ने छ। यो क्षणमा अब 10 दिन बाँकी छ भोट हाल्ने दिन, 1 मिनटमा क्लोजिङ रिमार्क्स के छ? होइन सबभन्दा मतदाताले त कस्तो छ भने कुनै कसैको प्रभावमा चाहिँ पर्नु भएन, जो दिनु आफूसँग नागरिकसँग मसँग मतदातासँग सँगै उठबस गर्छ, मेरो टेलिफोन उठाउँछ, यहाँ त टेलिफोनै उठाउँदैन हेर्नुहोस्, मेरो टेलिफोन उठाउँछ, मलाई इन्टरटेन गर्छ, मैले कल गर्दा पनि मलाई कल ब्याक गर्छ पालिकामा। अनि उसको हिजोको अभ्यास पनि, किनभने कति टेस्टेड पनि भएको छ नि, तपाईँले यो निर्वाचनको अहिले एनालिसिस गर्नुभएको छ भने मलाई लाग्छ मोर देन 50% त हिजोकै आएका छन् नि, त्यो हिजो आएका त हिजोको टेस्टेड भइसकेका छन् नि, त्यो टेस्टेडहरूलाई हिजोको उसको
उसको काम व्यवहारले पनि गर्नु पर्यो। अब नयाँ आउनेलाई पनि उसको सोसाइटीमा त उसको व्यवहार हरेक कुराहरूमा उसको उठबस के छ। अहिले त कस्तो ठेक्कापट्टामा बढी लाग्छ भने उसको पक्कै पनि उसको ठेक्कापट्टा होइन टिकट लिने बेलामा पनि पक्कै पनि पैसाको चलखेल छ क्या। पक्कै पनि जसले पैसाको चलखेल गरेको छ ठेक्कापट्टामा तिनीहरूले जनताको काम चाहिँ निश्चित रूपमा गरेन। त्यस कारण जो अनेस्ट छ, इमान्दार छ होइन, जो जनताको काम गर्छ, उठबस गर्छ होइन होइन स्वयंसेवी तरिकाले यसलाई होइन त्यो मेरो उसले सेवाको भावनाले हेर्छ क्या यसलाई, सेवाको भाव त्यसलाई चाहिँ मतदाताले चोइस गर्नुपर्छ, भोट हाल्नु जिताउने तिनीहरूलाई। त्यसले गर्दाखेरि पालिकामा एबिसिडी जुनसुकै दललाई हाले पनि हुन्छ। हेर्नुहोस् त्यो परिणामले तात्विक नेसनल पोलिटिक्समा खासै असर पनि गर्दैन। नेसनल पोलिटिक्समा फरक पर्ने भनेको नेसनल खालको चुनावले हो। त्यस कारण तपाईँले नजिकको चुनाव हुँदैछ, आफूलाई जसलाई मनपर्छ, जो नजिकको छ, जसले काम गर्छ, जो निस्वार्थ छ, जनतासँग सधैँ उठबस गर्छ, जसले समस्या सुन्छ होइन, अनि योजना तर्जुमा गर्ने बेलामा पनि तल उसले होइन कसैको भनसुन खोल्तीको योजना भन्दा पनि तलको डिमान्ड साइडलाई ध्यान दिन्छ। त्यस्तो पात्र ल 1 मिनेट उहाँले धेरै कुरा भनिसक्नु भयो। हाम्रो मेरो चाहिँ एउटै मात्र होइन, शासक होइन सेवक खोज्नुहोस् त। तल जुन हामी चयन गर्दैछौँ उहाँ ऐसरले भने जस्तै हामीले चिनी पनि सकेका छौँ। कतिपय ठाउँ गाउँ ठाउँमा जाँदा कतिपय वडा अध्यक्षहरू नमस्कार नफर्काएको कारणले पनि भोट परिवर्तन गर्दैछन् मतदाताले होइन। भनेपछि अब नमस्कार नफर्काउनेलाई चाहिँ उनीहरूले शासकको रूपमा लिइसके होइन। अर्को जो स्रोतै मिसयुज गर्छु भनेर आइरहेको छ, अहिले खिमलाल सरले भने जस्तो टिकटै खरिद गरेर आइरहेको छ, पावर प्रयोग गरेर टिकट ल्याइरहेको छ भने त्यसको हकमा पनि भोलि त्यसले गर्न सक्ने खराबीहरूको बारेमा पनि हेर्नुहोस्। अर्को चाहिँ अब अहिले गाउँठाउँमा चाहिँ अब डोजर लगेर जसरी विपत्तिको कारक बनिरहेका छन्, अबको समस्या भने पहिरोको, जुन हामी पहिला बाढी मात्रै भन्थ्यौँ, अब खतरनाक तपाईँले जुन बाढी त्यो पहिरोको विस्तारीकरण गरेका छन् डोजर लगेर, त्यस्तो डोजर लगेर मिसयुज गर्ने पात्रहरू पनि लग्नु हो भने फेरि निम्त्याउने विपत्ति हो। विपत्ति ल्याउने पात्रहरूलाई चाहिँ सकेसम्म मत नदिनुहोस् भन्न त अब मिलेन। तपाईँहरू आफ्नो विवेक प्रयोग गर्नु पर्यो। अब अन्तिममा सर के भन्नु? मलाई के लाग्छ भने 5 वर्ष जनताले होइन मतदाताले देखे नि होइन, त्यसलाई चाहिँ एकदम निर्मम तरिकाले त्यसमा निर्णय लिनुपर्छ है। चरित्र ठिक नभएकोलाई कुनै हालतमा पनि ल्याउनुहुन्न। हिजो गल्ती गर्नेलाई पारदर्शी नहुनेलाई कुनै हालतमा ल्याउनुहुन्न र दलको माथिबाट टिकट ल्याएकोहरूलाई कुनै हालतमा ल्याउनुहुन्न। किनभने हामीले अब आउने प्रतिनिधिहरूले हिजोको विकृति, भ्रष्टाचार, अनियमितताको सबैको छानबिन गरेर श्वेतपत्र जारी गर्नुपर्छ। त्यो श्वेतपत्रको आधारमा कारवाही गर्ने हो कि नभए हरेक निकायमा तपाईँको चाहिँ आयोग गठन गरिदिनुपर्छ छानबिन गर्ने। तपाईँलाई अधिकार छैन, किन भ्रष्टाचारको कारवाही गर्ने अधिकार कुनै पनि सरकारलाई छैन, खालि छ त्यो त अख्तियारमै जानुपर्छ, अख्तियारमै पठाइदिनुपर्छ त्यसलाई प्रोफेसनल। तेस्रो कुरा, चौथो कुरा के भने यङहरू आउँदा नै उनीहरूलाई चाहिँ नि एउटा क्रिएटिभ ढङ्गले सोध्छ। पुरानाहरू चाहिँ नि अब परिवारवादमा, नेतावादमा माथिको निर्देशन कुर्ने भएको हुनाले यङ रिभोल्युसनरी मान्छेहरू आउनुपर्छ, प्रोफेसनल आउनुपर्छ र भरसक स्वतन्त्र आउनुपर्छ। हस् ल, धन्यवाद सर। यहाँहरू तिनैजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रममा आज हामीले डाक्टर खिमलाल देवकोटा, राष्ट्रिय सभा सदस्य, संहिताको उहाँ विज्ञ हुनुहुन्छ, भीम उपाध्याय पूर्व सचिव हुनुहुन्छ नेपाल सरकारको र अहिले सामाजिक सञ्जालमा बढी नै सक्रिय हुनुहुन्छ सामाजिक अभियन्ताको रूपमा, हरिबहादुर थापा ई कागज अनलाइनको प्रधान सम्पादक हुनुहुन्छ, वरिष्ठ पत्रकार। आजलाई बिदा भयो। यस्तै श्रृङ्खलाहरू हामीले चलाउने नै छौँ। न्युज 24 हेर्दै गर्नुहोला। बिदा हुन्छु, नमस्कार।